सर्वदृष्टि प्रहनाय य सद्धर्म देश यत अनुकम्प मुबाय तन्नमा श्यामी गौतम <coughs> जसको अनुकम्पद्वारा सर्वमिथ्य दृष्टि त्याक्नको निम्ति सद्धर्म देश गर्नुहुने समस्त कल्याण मित्रहरूमा वन्दना गर्दछु सर्वप्रथम <coughs> महान कृपलु करुणामय तथागत गौतम बुद्धको चरणमा वन्दना गर्दछु त्यसै गरी जसले मलाई शान्तिको मार्ग देखाउनु देखाउनुभएका उन समस्त कल्याण मित्रहरूको चरणमा पनि वन्दना गर्दछु आज मिति दुई हजार अठहत्तर साल भद्र नौगदे तदनुसार यस नेपाल बौद्ध धर्म परिचय समाजले आयोजना गरेको धर्म प्रवचन कार्यमा उपस्थित हुनुभएका जुम मिटिङ मार्फत जुन यस समाजका सदस्य तथा सम्पूर्ण शिषार्थीहरू र त्यसै गरी फेसबुक मार्फत जोडिनुभएका सम्पूर्ण दर्शकबिनहरू र धर्म प्रेमीहरूमा म यस समाजका कार्यकर्ता भिक्षु निचोले यस समाजका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु अब हामी सबै पूर्वाभ्यास आशय राम्रो बनाउने त्यो ते गरौँ त्यसको लागि सबैले आफ्नो जुन यसरी अञ्जलिबद्ध गरेर आफ्नो निधारको अगाडि कमलको फुलको माथि स्वभाव चाहिँ आफ्नो मूल गुरु र रूप चाहिँ तथागत गौतम बुद्ध सम्झिनु र उहाँको वरिपरि समस्त शारणयहरू छन् भनेर सम्झिने र आफ्नो वरिपरि यस जन्मका जुन महान् कृपया भएका पिता र माता लगायत सम्पूर्ण आमा रूपी प्राणीहरू छन् भनेर सम्झेर शरणगमन तथा चित्त उत्पात गरिनेछौँ <coughs> नमो स भगवतो अरहतो समासं सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि सङ्गं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि सङ्गं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि सङ्गं शरणं गच्छामि Namon Guru Bhay, Namon Buddhaya, Namon Dharmaya, Namasangaya. Namon Guru Bhay, Namon Buddhaya, Namon Dharmaya, <coughs> Namasangaya. Namon Guru Bhay, Namon 본에 고도 폐벌어 쇼 돈이 따와 림보체 마게바 넘게 유지 개바냐마 메바양 고네 고도 폐벌어 쇼아 비가다 합다마 아저 아타와 가타 합다마 हामीले के अध्ययन गरेको छौँ भने यो हो दुर्लभ मनुष्य चोलामा हामीले सार प्राप्त गर्नुपर्छ अथवा यो जीवन चाहिँ सार्थक जीवन बिताउनु पर्छ भनेर त्यसमा चाहिँ पहिला सार लिने अर्थ भनेर सार प्राप्त गर्नुपर्छ भने पहिला सार लिने भने कस्तोले भन्छ भने त्यसको विषयमा हामी अध्ययन गरिसकेको छौँ र त्यसपछि दोस्रोमा सार प्राप्त गर्न सक्ने कारण भनेर यदि सार लिने अर्थ यस्तो हो भने त्यो सार चाहिँ हामीले प्राप्त गर्न सक्छ कि सक्दैन भने त्यसको विषयमा चाहिँ पाँच कारणद्वारा <clears throat> सार प्राप्त गर्न सक्छ भनेर त्यसको विषयमा पनि हामीले अध्ययन गरिसकेको थियौँ र आज चाहिँ यदि सार लिने अर्थ यसरी हो सार प्राप्त गर्न पनि सक्छ कारण यस्तो यस्तो छ भनेर सबै ज्ञात भइसके पश्चात अब के थाहा हुनुपर्छ भने वास्तविक सार प्राप्त गर्ने विधि भनेर अब त्यो सारले चाहिँ हामीले कसरी प्राप्त गरौँ कसरी सिद्धि गरौँ भने त्यसको अनि विषयमा वर्णन गरेन भने व्याख्या गरेन भने फेरि केही अनि लाभ हुँदैन त्यसको कारणले अब के हुनुपर्छ भने एउटा मानव जीवन मानव मानवको चला पाएको एउटा अनि मनोबल भएको जुन म यस जन्ममा अनि सार प्राप्त गर्छु भने त्यस्तो मन भएको एउटा भए पश्चात अब त्यसले चाहिँ के देखाउनुपर्छ भने अब तपाईँले यदि सार प्राप्त गर्ने हो भने अब सार प्राप्त गर्ने तरिका त्यस्तरी छन् भनेर त्यो चाहिँ देखाउनुपर्छ त्यसको कारणले <coughs> त्यसको कारणले यहाँ चाहिँ अस्ति जुन तिन विषय सूचीमा एक रहेको छ पहिला यो चाहिँ जाने र आजको शीर्षक चाहिँ सामान्य धर्म एवं चित्त उत्पादको अर्थ भनेर सामान्य धर्म तथागत गौतम बुद्धको धर्म कस्तो हो अनि त्यो भित्र चित्त उत्पाद भन्ने कस्तो छ त्यसको अर्थ के हो त्यसको परिभाषा के हो भनेर त्यसको विषयमा चाहिँ पछि आउँछ चा, र अहिले पहिला चाहिँ अस्ति हप्ताको जुन बाँकी रहेको छ त्यो चाहिँ जान्यौँ हामी अब त्यसमा तेस्रो वास्तविक सार प्राप्त गर्ने विधि भनेर अब सार कसरी प्राप्त गर्नुपर्छ त्यसको विधि कसरी हो भने त्यसको विषयमा उक्त क्षण सम्पदको आश्रयमा सार प्राप्त गर्नुपर्छ सा र सार लिने अर्थको व्याख्या गरे पश्चात यदि सार प्राप्त गर् गर्ने विधिबारे ज्ञात नभएमा सार लिन सक्दैनन् रे त्यो सत्य कुरा हो नि व्यापार गरे भने लाभ यस्तो हुन्छ व्यापारको व्यापार भने यस्तोले भन्छ व्यापार गरेको लाभ यस्तो हुन्छ व्यापार गर्न सक्छ भनेर सबै भनेर अब व्यापार कसरी गर्नुपर्छ त्यो चाहिँ हामीले सिकेन भने फेरि व्यापार गर्न सक्दैन नि त्यसै गरेर सार लिने अर्थ बुझे सार लिन सक्ने कारण पनि हामीले बुझिसक्यो अब चाहिँ सार कसरी लिने भने त्यसको विषयमा हामीले बुझेन भने फेरि सार लिन सक्दैनन् भनेको त्यसैले सार प्राप्त गर्ने विधि थाह हुनुपर्छ र यसमा विशाल रूपले विचार गरेर व्याख्या गर्दा भनेर अब सार लिने विधिमा विशाल रूपले सोचेर गम्भीर रूपले सोचेर व्याख्या गर्दाखेरि पहिलो सामान्यतया विश्वका समस्त धर्मलाई आदर आदरसम्म गर्नुपर्छ तर श्रद्धार अभ्यास चाहिँ आफ्नो अनुसार धर्म स्वीकार गर्नुपर्छ भनेर अब त्यसको विषयमा भन्दाखेरि <coughs> सामान्यतया यस जम्बुद्वीपमा यस विश्वमा अनि प्राचीन कालदेखि धर्म प्रचार गर्ने धर्म देशना गर्ने शास्त्र धेरै उत्पन्न भएको छ र तीहरूले विनयजनहरूका मान्छेहरू अथवा मानवहरूको सोच विचार अनि धातु त्योहरू आधारमा राखेर रा, अनि उहाँहरूले धर्म यसरी प्रव प्रवचन अथवा धर्म देशन गरेर विभिन्न धर्म धेरै धर्म अनि के भएछ थालनी भयो है सुरु भयो त्यहाँबाट र त्यो विभिन्न धेरै विभिन्न धर्म धेरै धर्म भएको छ र त्यो धर्महरू सबै अनि सङ्ग्रहित गर्यो भने दुईमा अनि समेट समेट्छ चा। पहिलो चाहिँ सिद्धान्त नभएको धर्म र दोस्रो चाहिँ सिद्धान्त भएको धर्म सबै धर्महरू सङ्ग्रहित गर्यो भने कुनमा समेट छ भन्दाखेरि दुई सिद्धान्त भएको धर्म र सिद्धान्त नभएको धर्म भनेर दुईमा समेट छ अब त्यो दुईमा पनि सिद्धान्त भएको धर्ममा पनि हामीले विभाजन गर्दाखेरि त्यसमा फेरि आत्मा स्वीकार्ने र आत्मा नस्वीकार्ने गरेर दुईमा विभाजन गर्छ अब हामी बौद्धहरू आत्मा स्वीकार्दैन अनात्मा भन्छ नयरात्म भन्छ है शून्यता भनेर हामीले स्वीकार्छ अनि आत्मा भने चाहिँ हामीले स्वीकार्दैन त्यसको कारणले सिद्धान्त भएको धर्ममा पनि दुई प्रकार है विभाजन गर्दा दुई पहिलो चाहिँ आत्मा स्वीकार्ने र दोस्रो चाहिँ आत्मा नस्वीकार्ने है हो त्यो चाहिँ दुई यसरी छन् अब त्यो धर्महरू सबैले सिद्धान्त भएको धर्म सिद्धान्त नभएको धर्म जे भए तापनि तीहरू सबैले के गर्छ के देखायो भन्दाखेरि समस्त प्राणीहरूलाई अनि सुख प्राप्त गर्नको लागि लाभ दिनको लागि फाइदा पुर्याउनको लागि उहाँहरूले धर्म प्रचार गरेको हो त्यसो कारणले त्यो सबै धर्महरूले अनि के देखाउँछ भन्दाखेरि सबै धर्मको लक्ष्य भनौँ उद्देश्य भनौँ त्यो चाहिँ एउटै हो एक हो एक प्राणीहरूलाई सुख दिने दुःख हटाउने त्यो त्यसको कारणले आफ्नो धर्ममा आफ्नो धर्म सम्प्रदाय अथवा आफ्नो धर्ममा अनि आफ्नो तरिकाले जुन मनुष्य जीवनमा सार प्राप्त गर्ने विधिहरू विभिन्न रूपले देखाउनु भएको छ तर त्योहरू सबै उपयुक्त भए तापनि उपयुक्त नभए तापनि हामी सबैले के गर्नुपर्छ भन्दाखेरि त्यस्तो धर्महरूलाई त्यो सबै धर्मलाई हामीले आधार समान गर्नुपर्छ कारण त्यो सबै धर्महरूको उद्देश्य के हो भने अरूलाई फाइदा पुर्याउने हो अरूलाई लाभ पुर्याउने हो अरूको दुःख त्याग्ने हटाउने त्यस्तो लक्ष्य लक्ष्य लिएर अनि धर्म प्रचार प्रसार गरेको त्यसको कारणले हामीले त्यो सबै धर्महरूलाई आधार समान गर्नुपर्छ भनेर पहिला चाहिँ हामीले यो बुझ्नुपर्छ त्यसै गरी धर्म सम्प्रदायहरूलाई धर्म सम्प्रदायहरूको बिचमा धर्म गर्ने जुन व्यक्ति हुन्छ तीहरूको बिचमा पनि एक आपासको बिच एक आपासको बिचमा मेलमिलाप गरेर बस्ने अनि भाइचाराको अनि विचारद्वारा अनि मेलमिलाप गरेर बस्नुपर्ने चाहिँ धेरै आवश्यकता छ त्यस्तो गर्यो भने एकमा के फाइदा हुन्छ भन्दाखेरि यो अहिले हाम्रो जम्बुद्वीप त्यो विश्व हाम्रो जुन विश्व छ त्यो विश्व शान्ति हुनको लागि पनि धेरै फाइदा हुन्छ त्यो चाहिँ अब श्री परम पावन सद्गुरु दले लम्माज्यूले बताउनु अनुसार हामीले पनि सबै धर्मलाई आदर सम्मान गर्नुपर्छ अनि सबै अनि धर्म सम्प्रदायहरूसँग पनि मेलमिलाप गरेर बस्नुपर्छ भनेको तर युक्तिद्वारा भन्दाखेरि एक मानवले एक मान्छेले एक मनुष्यले विश्वमा भएको समस्त धर्मलाई स्वीकार्न सक्दैन त्यसै गरी विश्वमा भएको समस्त धर्मको अभ्यास पनि गर्न सक्दैन त्यो चाहिँ सत्य कुरा हो है त्यसको कारणले अब धर्म स्वीकार्ने चाहिँ आफ्नो बुद्धिद्वारा आफ्नो युक्तिद्वारा आफ्नो बुद्धि प्रयोग गरेर जुन धर्म आफूलाई सुहाउँदो रहेछ लाभ अनि दिन सक्ने रहेछ त्यो चाहिँ स्वीकार गरेर त्यसको धर्मलाई श्रद्धा गर्ने अभ्यास गर्ने भने चाहिँ आफ्नो युक्तिद्वारा स्वीकार गर्ने त्यो बुझ्यो है यहाँसम्म चाहिँ यो अहिले सामान्य विश्वका समस्त धर्मलाई आदर सामान गर्नुपर्छ तर श्रद्धा र अभ्यास चाहिँ आफ्नो युक्तिअनुसार धर्म स्वीकार गर्नुपर्छ भन्ने थियो अब त्यसपछि दोस्रोमा पक्षपात नगरी युक्तिद्वारा परीक्षण गर्दा शास्त्र बुद्ध उहाँ सात विशेष गुणले युक्त भएका हुन् रे आ, अब यहाँ त्यसपछि बौद्ध मार्गीहरूले क्षण सम्पद मानवको चोलामा सार प्राप्त गर्ने तरिका चाहिँ शास्त्रले देखाउनु भए अनुसार गर्नुपर्छ र शास्त्र शाक्य मुनिको सात गुण निम्नअनुसार छन् भनेर अब पहिला यहाँ चाहिँ म के भन्न चाहन्छु भने पक्षपद नगरी है म यो धर्मले मान्छु म त्यो धर्मले मान्छु भने त्यस्तो पक्षपदमा नगएर अनि बिचमा बसेर युक्तिद्वारा परीक्षण गरेर हेर्दाखेरि भनेको युक्तिद्वारा परिक्षण गर्दाखेरि शास्त्र बुद्ध उहाँ सात विशेष गुणले युक्त भएको हुन् भनेको अब त्यो चाहिँ हामीले जुन तथागत गौतम बुद्धले धर्मदेशन गर्नुभएको कन्जुरहरू छ त्यसै गरी चौरासी हजार जुन स्कन्दहरू छन् तीहरूलाई हामीले अध्ययन गर्यो भने हामीले बुझ्न सक्छौँ त्यसमा उदाहरण राख्यो भने जुन अहिले यस एक्काइसौँ शताब्दीमा भएका जुन विद्वानहरू छन् वैज्ञानिकहरू छन् शिक्षकहरू छन् तिनीहरूले बौद्ध त होइन बौद्ध नभएको अबौद्धहरू पनि छन् तर पनि तिनीहरूले तथागत बुद्धको जुन वाचनलाई उहाँको धर्मदर्सनालाई अध्ययन गर्दाखेरि पढ्ने बेलामा अध्ययन गर्दाखेरि अनि उहाँहरूले तथागत गौतम बुद्ध भने चाहिँ सामान्य मानव होइन रहेछ भनेर त्यस्तो उहाँहरूले बुझेर अनि उहाँहरूले तथागत बुद्धलाई अनि स्तुति गर्ने प्रसन्न गर्ने त्यस्तो पनि भएका छन् त्यसको कारणले यहाँ पक्षपात नगरी युक्तिद्वारा परीक्षण गर्दा शास्त्र बुद्ध उहाँ सात विशेष गुणले युक्त भएको हुन् रे अब बौद्ध मार्गीहरूले क्षण सम्पद मानवको चोलामा सार प्राप्त गर्ने तरिका चाहिँ शास्त्रले देखाउनु अनुसार हामीले गर्नुपर्छ तथागत बुद्धलाई वस्दै नराखेर रा। तथागत बुद्धले देखाउनु भएको धर्म देशलाई अनि ध्यान नदिएर त्रिरत्न भने ध्यान नदिएर अनि म अनि प्राप्त ले, ले सा सार प्राप्त गर्छु सार अनि के अरे सिद्धि गर्छु भने त्यो चाहिँ हुने छैन त्यसको कारणले उहाँले उपदेश दिए अनुसार हामीले त्यसमा लाग्नुपर्छ भनेको अब हामी एउटा बौद्धवलम्बीहरूले अनि सार प्राप्त गर्ने बेलामा कसले उदाहरणको रूपमा हेर्नुपर्छ भने शास्त्र भगवान् बुद्ध स्वयम्लाई हामीले अनि उदाहरणको रूपमा हेरेर म पनि उहाँ जस्तै अनि सार लिन सक्ने सार सिद्धि गर्छु भनेर अनि यसरी उदाहरण राख्नुपर्छ है अब त्यसमा शास्त्र श्यास्त शाक्यमुनिको सात गुण निम्न अनुसार छन् भनेर अब उहाँको गुणहरू तथा हुन त तथागत गौतमा बुद्धको जुन गुणहरू छ त्योहरू सूत्रमा जस्तै कि तिरि अनि के अरे रत्न अनुस्मृति सूत्र कोचो जेटेन गीत हो भन्छ त्यसमा पनि स्तुतिहरू उहाँको गुणहरू भएको छ त्यसै गरी अनि उत्तरतन्त्र शस्त्र भने गुलामामा पनि यसरी उहाँको गुणहरू विशाल रूपले बताउनु भएको छ त्यसै गरी पेलमर तेपा भनेर विशेष गरी जुन धर्मकीर्ति धर्मकीर्तिले प्रामाणिक वर्तिकामा वर्तिकाको दोस्रो परिच्छेदमा उहाँले युक्तिद्वारा कारणद्वारा उहाँले तथागत गौतम बुद्ध भन्ने पुरुष चाहिँ कस्तो रहेछ भने एक प्रमाणिक अनि पुरुष रहेछ भनेर एक सम्यक पुरुष रहेछ भनेर रहे उहाँले युक्तिद्वारा यसरी प्रमाण गरेको छ अब त्यो चाहिँ एकदमै गम्भीर रूपले भएको कारणले गुरुले गुरु स्वयम्ले अहिले सद्गुरु गेशवाज्यू उहाँ स्वयंले अनि के अरे सा सामान्य उहाँले जनताहरूले सामान्य मानवहरूले बुझ्ने तरिकाले सरल तरिकाले बुझ्न सक्ने गरेर उहाँले सात अनि गुणद्वारा अनि तथागत बुद्धको तथागत बुद्धलाई चिनाउने उहाँले यसरी व्याख्या गर्छन् त्यसको कारणले यहाँ उहाँ शिक्षामा पारङ्गत भएका एक महाविद्वान हुन् भनेर अब हामीले तथागत गौतम बुद्ध मन्दिरतिर भित्र हामी दर्शन गर्ने बेलामा जाँदाखेरि आफ्नो जुन बस्ने ठाउँमा घरतिर छेसुमभित्र जुन तथागत गौतम बुद्धको मूर्तिहरू हामीले राख्ने गर्छौँ त्यतिखेर त्यतिखेर हामीले दर्शन गर्ने बेलामा तथागत बुद्ध उहाँ चाहिँ एकदमै शान्ति रूपले अनि काश्यप वस्त्र भन्छ नि केसरी वास वस्त्र यसरी पेनाएको अनि मुहार चाहिँ एकदमै हाँसिलो मुहार गरेर बसेको यस्तो हामीले दर्शन गर्छ नि त्यति बेला कोहीले सोच्छ होला अनि तथागत बुद्ध उहाँ एकदमै शान्तिले बसेको छ उहाँले केही गुणहरू छैन होला ज्ञानहरू छैन होला भनेर सोच्न सक्छ तर पनि उहाँ चाहिँ भित्र एकदमै त्यो ज्ञान गुणले भरिपूर्ण भएको ज्ञानले जब उहाँ राजकुमार हुने बेलामा राजकुलमा जुन के अरे अध्ययनहरू अब पढ्नेहरू गर्ने हुन्छन् त्योहरू सबैले उहाँ त्योहरू सबैमा उहाँ चाहिँ पारङ्गत भएको सबै अनि पूर्ण गरेको उहाँले त्यो मात्रैले उहाँले अब यो मात्रैले अनि सार प्राप्त गर्न सक्ने रहे सक्नु सक्ने अनि हुँदैन रहेछ त्यसको कारणले अब मैले मानवको जीवन पाएकोमा मैले सार प्राप्त गर्नुपर्ने रहेछ त्यसको लागि मैले सार खोज्नु पर्ने रहेछ भनेर अनि उहाँले आधुनिक शिक्षाले नपुगेर अब सार प्राप्त गर्नको लागि सार खोज्नु पर्ने रहेछ भनेर उहाँ चाहिँ राजदरबार सबै त्यागेर रा। अनि प्रवजे अथवा प्रवर्जित रब्दुचुवा भन्छ प्रवर्जित भयो र त्यसपछि उहाँले अनि कठोर तपस्याद्वारा उहाँले त्रिशिक्षक त्यसै गरी शून्यताको ज्ञान बुद्धिचित्तको ज्ञान गरेर अनि एक सामान्य मानव अनि ध्यान, गरे ध्यान गरे पाये, पाये आ, गरे अभ्यास गरेर ध्यान अभ्यास गरेर अन्तमा बुद्धता प्राप्त गर्न सक्ने सार प्राप्त गर्न सक्ने त्यस्तो मार्ग पनि उहाँले पाए पाए पाएको मात्र नभएर उहाँले त्यो त्यसमा अध्ययन गरेर अभ्यास गरेर अन्तमा उहाँले सार प्राप्त गर्नु भइसक्यो सकेको त्यसको कारणले उहाँ चाहिँ के हो एक विद्वान जन, हो भनेर हामीले बुझ्नुपर्छ तथागत गौतम बुद्ध भने को हो भने लुम्बिनीमा जन् जन्मिनु भएको त्यही हो भनेर यस्तो भन्नु हुँदैन त है तथागत गौतम बुद्ध भने यस्तो ज्ञान गुण भएको हो भनेर बुझ्नुपर्छ छोराले आफ्नो पितालाई अनि नजाने भने कस्तो छ कस्तो हुन्छ हामीले के भन्छ अनि बाको अनि त्यो नाम पनि नजाने ना कस्तो मान्छे हो भन्छ नि त हामीले त्यसै गरेर अब हाम्रो बौद्धवलम्बीहरूको अनि पिता भनौँ त्यो जस्तो को साकेम मुनि उहाँ हो त्यसको कारणले हामीले उहाँको गुणहरू थाहा हुनुपर्छ भन्थ्यो दोस्रोमा उहाँ ख नम्बरमा अरूलाई सल्लाह सुझाव दिने एक महासल्लाहकार हुन् भनेर उहाँ जब छब्बिस सय अनि पूर्व उहाँ अनि भारतमा हुने बेलामा विभिन्न राज्यहरूमा प्रस्थान गरेर रा, गएर रा, राजाहरूसँग मिलेर रा, राजाहरूलाई अनि राज्य चलाउनेको उसमा अनि सल्लाह सुझाव दिने कसरी चलाउनु पर्छ भने सल्लाह सुझाव दिने त्यसै गरी आ, जुन त्यति बेला जुन मनुष्यहरू कोही कोहीलाई के अरे दुःखदहरू हुने बेलामा समस्याहरू हुने बेलामा त्यो समस्याको समस्याको समाधान खोज्नको लागि उहाँहरू कहाँ जान्छ भन्दाखेरि तथागत बुद्ध कहाँ गएर अनि मलाई यस्तो यस्तो समाधान छ ए समस्या छ त्यसको समाधान के होला त्यसको लागि के गरौँ भनेर सल्लाह सुझाव लिने यस्तो गर्थ्यो त्यसको कारणले उहाँ चाहिँ के हो भन्दाखेरि अरूलाई सल्लाह सुझाव दिने एक महासल्लाकार हुन् भनेर त्यसपछि उहाँ बौद्ध विज्ञानवादी अर्थात् एक महा बौद्ध वैज्ञानिक हुन् भनेर अनि वैज्ञानिकको के अरे विज्ञानको विषयमा उहाँले धर्मदेशन देखाउनु भएको कारणले उहाँ चाहिँ के हो एक वैज्ञानिक हुन् भनेको त्यसपछि विवेकद्वारा एक महासिद्धान्तवादी हुन् भनेर उहाँले आफ्नो बुद्धि प्रयोग गरेर अनि सिद्धान्तवादी अथवा शून्यताको ज्ञानहरू अनि उहाँले दिन सक्ने शून्यताको ज्ञान अनित्य हो त्यसरी गरेर अनि सिद्धान्त अनि देखाउने एउटा सिद्धान्तवादी हुन् भनेको त्यसपछि ममा ध्यान साधनाको गम्भीर एवं विपुल मर्म मा निर्देशन गर्ने एक महायोगी हुन् भनेर अघि गएको जस्तै उहाँले स्वयंले पाएको जुन मार्ग छ त्यो स्वयंले त्यसमा अभ्यास गरेर अन्तमा <coughs> बोधि त प्राप्त गर्नुभएको त्यसको कारणले उहाँ चाहिँ एक महान योगी हुन् भनेको हुन त तपस्या गर्ने धेरै छन् तर पनि उहाँ चाहिँ कस्तो हो भन्दाखेरि मर्गहरू सबै बुझेर कसरी जानुपर्छ भने त्यो सबै बुझेर अनि उहाँले त्यसमा अभ्यास गरेर अनि अन्तमा बुद्धता प्राप्त गर्नु सक्यो भने त्यसको कारणले उहाँ चाहिँ एक महायोगी हुन् भनेर त्यो त्यसपछि समा लोकमा अहिंसा एवं शान्तिको एक महामार्गदर्शक हुन् भनेर विश्व शान्ति अनि स्थापित स्थापना गर्नको लागि स्थापित गर्नको लागि उहाँ विभिन्न राज्यहरूमा गएर रा। राजाहरूसँग मिलेर रा। अनि एक अर्कालाई अनि एक अर्काको बिचमा युद्ध गरे भने हुँदैन भनेर अनि सल्लाह सुझावहरू दिने अनि मार्गहरू दे, देखाएर अनि शान्ति पराउने त्यसको कारणले उहाँ चाहिँ के हो एक महामार्गदर्शक के को शान्तिको महामार्गदर्शक हो भनेर बुझ्नुपर्छ त्यस्तै ज्ञान गुणहरूले युक्त भएको कारण त्यस्तो अनि के अरे कारण छवटा गुण भयो नि अहिले त्यस्तै ज्ञान गुणहरूले युक्त भएको कारणले उहाँ जगत प्राणीहरूलाई दु मुक्त हुने मुक्ति मार्ग देखाउने एक मार्गदर्शक पनि हुन् भनेर अब यो संसारमा अनि के अरे यस जीवन एक जीवनमा मात्रै अनि सुख प्राप्त गर्ने त्यो नभएर दीर्घकालीनको अनि मार्गहरू सबै देखाउने उहाँले अन्तमा अनि के अरे दुःखहरू सबै त्यागेर दुःख र दुःखको हेतु क्लेश र अनि अकुशलको का कार्महरू सबै त्याग्ने त्यसै गरी आ, जुन दुःखको हेतु अज्ञान छ आत्मग्रह छ त्यसको छाप अनि स के अरे जय आवरणलाई पनि त्याग्ने त्यस्तो मार्गहरू क्रमअनुसार देखाएर अन्तमा सबै प्राणीहरू विनयजनहरू सबै बिस्तारै अनि बोधि मार्गमा लैजाने यसरी उहाँले गर्छन् गर्नुहुन्छ त्यसको कारणले उहाँ चाहिँ के हो एक मुक्ति मार्ग देखाउने अनि मार्गदर्शक पनि हुन् भनेर यसरी बताउनु भएको छ अब त्यसमा त्यसपछि ती गुणहरू बुद्ध वा अबौद्ध बौद्ध वा अबौद्ध सबैले वा अब उहाँको वाचनलाई वचनलाई अध्ययन गरेमा ज्ञात हुन सक्छ भनेको त्यस्तो उहाँको धर्मदेशना जुन छ त्यसमा अध्ययन गर्यो भने त्यसलाई अध्ययन गर्नको लागि बौद्ध हुनु पर्दैन है अबौद्धहरूले पनि त्यसमा अध्ययन गर्न सक्छन् त्यसको कारणले जुन अघि मैले बताएको जस्तै जुन वैज्ञानिकहरू छन् साइन्टिस्टहरू छन् शिक्षकहरू छन् तिनीहरू विद्वानहरू छन् तिनीहरूले बौद्धको अनि दर्शनलाई बौद्धको धर्मलाई अध्ययन गरेर अनि उहाँहरूले बौद्ध भने चाहिँ बुद्ध भने चाहिँ कस्तो गुणले युक्त भएको रहेछ भनेर ज्ञाड हुन सक्छ भनेको विशेष गरी यस सम्बन्धी महामार्गक्रममा बुद्धको सबै वाचन उपदेशको रूपमा प्रकाट गर्न सक्नुपर्छ भन्ने विषय सम्बन्धी उत्तरतन्त्र शास्त्रमा भनेर विशेष गरी यस सम्बन्धी महामार्गक्रम भने लम्रिम छेमो भन्छ जुन जेचोङ्गा बजुले विरचित गर्नुभएको हो त्यो महामार्गक्रममा एउटा विषय सूची आउँछ त्यो विषय सूची चाहिँ के हो भने बुद्धको सबै वचन उपदेशको रूपमा प्रकट गर्न सक्नुपर्छ भनेर एउटा विषय आउँछ त्यो विषयमा अनि लामाचङ्कले लामोचङ्कज्यूले जब वर्णन अथवा व्याख्या गर्ने बेलामा उहाँले मैत्री बोधिसत्व मैत्रीले रच्नुभएको विरचित शास्त्र भने गुलामा भन्यो त्यसमा के भन् बताउनु भएको छ भने उहाँले त्यो बताउनुहुन्छ है अब यसमा जस कारण बुद्धभन्दा बढी विद्वान अरू कोही छैनन् भनेर त्यस्तो गुण ज्ञानले युक्त भएको कारणले बुद्ध बुद्धभन्दा अथवा शास्त्र शाक्यमुनिभन्दा बढी विद्वान भएको उहाँभन्दा माथि अनि त्यस्तो विद्वान अनि गुण ज्ञान भएको कोही पनि छैन भनेको अशेष विषयवस्तुहरू पूर्ण ज्ञान बुद्धहरू बिच बाहेक अरूमा हुँदैन रे अशेष विषयवस्तुहरू भनेर छो थम्जे मलुपा भनेर छो थम्जे भनेर सम्पूर्ण जुन वस्तुहरू छन् त्यो सम्पूर्ण वस्तुहरूको ज्ञान कोसँग छ भने बुद्धसँग छ भनेको तर त्यो बुद्धसँग छ भनेर प्रत्यक्ष रूपले कसले थाहा हुन्छ भन्दाखेरि बुद्ध स्वयंले थाहा हुन्छ बुद्ध एक अर्कोको बिचमा उहाँहरूले त्यसको ज्ञान गुण चाहिँ थाहा हुन्छ भनेको है जस्तै कि अब मैले व्यापारको बारेमा मैले केही मलाई केही गु त्यो छैन ज्ञान छैन ज्ञात छैन थाहा छैन त्यसको था कारणले त्यो मान्छे अनि व्यापार राम्रो गर्छ त्यो मान्छे व्यापार राम्रो गर्छ भने मैले छुट्याउन सक्छ सक्दैन नि त्यो कसले छुट्याउन सक्छ व्यापारी बिचमा छुट्याउन सक्छ नि एक अर्काले त्यसले यस्तो गर्दो रहेछ यसले यस्तो गर्दो रहेछ भने छुट्याउन सक्छ नि त्यसै गरेर जुन बुद्धको मनमा भएका जुन ज्ञान गुणहरू छन् त्यो प्रत्यक्ष कसले अनि चिन्न सक्छ कसले हुन सक्छ भने बुद्धहरू एक अर्काको बिचमा थाहा हुन सक्छ भनेको अशेष विषयवस्तुहरूका पूर्ण ज्ञान पूर्ण ज्ञान भनेको है थोरै थोरै ज्ञान भनेको होइन त पूर्ण ज्ञान प्रत्यक्ष रूपले कसले थाहा हुन्छ भन्दाखेरि बुद्धहरू बिच बाहेक अरूलाई हुँदैन भनेको त्यस कारण त्यस कारणले ऋषि स्वयम्द्वारा भनिएका जुनै पनि ग्रन्थहरूलाई छेडछाड गर्न हुँदैन अरे त्यस कारण ऋषि स्वयं भने यहाँ ऋषि भने चाहिँ शास्त्र भगवान् बुद्धले बुझ्नुपर्छ है ऋषि स्वयंले बताउनु भएको देखाउनु भएको जुन ग्रन्थहरू धर्महरू छन् त्योहरूले हामीले वस्तै नदिएर छोडिदिने यस्तो गर्नु हुँदैन भनौँ त्यस्तो गर्यो भने कसले बेफाइदा हुन्छ कसले नोक्सान हुँदा हुन्छ भन्दाखेरि आफू स्वयंले नोक्सान हुन्छ भनेको यहाँ त्यसरी गऱ्यो भने बुद्धको शासन विपरीत सम्यक धर्मलाई हानि गरेको हुनेछ भनेर त्यो चाहिँ उत्तरतन्त्र शास्त्रमा अनि बुद्धको गुण बुद्धलाई के के गुण छ भने त्यसको सम्बन्धी अनि बताउनु भएको हो त्यसै गरी तन्त्रक्रममा जिनको शासन मात्र मुक्ति प्राप्त गर्नेहरूको मार्ग हो भनेर देखाउने बेला भनेर अब त्यसै गरी फेरि लम्बौंकपाद्वारा विरचित जुन तन्त्रक्रममा भनेर तन्त्रको मार्गक्रम उहाँले एउटा भएको छ त्यो भित्र के बताउनु भएछ भने मात्र जुन मनुष्य जुन व्यक्ति मानवको चोलामा दुर्लभ मानव चोला पाएकोमा सार प्राप्त गर्ने मनोबल भएकाहरूलाई हरूलाई कुन चाहिँ अनि के अरे उत्तम मार्ग अथवा त्यो को भन्दाखेरि यहाँ जिनको शासन मात्र भनेर यहाँ जिन भने चाहिँ शास्त्र त भगवान् बुद्धलाई बुझ्नुपर्छ है तथागत गौतम बुद्धलाई बुझ्नुपर्छ उहाँको शासन अथवा उहाँले जुन धर्म धर्मदेशन गर्नुभएको छ त्यो मात्र के हो मुक्ति प्राप्त गर्नेहरूको भनेर अथवा सार प्राप्त गर्छु भने सार प्राप्त गर्नेहरूको अनि के हो मार्ग हो रे उहाँहरू जाने बाटो हो रे अब उहाँले त्यो अनि व्याख्या गरेर अनि स्रोत चाहिँ उहाँले के कुन ग्रन्थमा लेखेको छ भने यहाँ वैकल्पिक स्तुतिमा भनेर पेलमर त्योपा भन्छ त्यसमा चाहिँ यसरी बताउनु भएको छ अरे गहिराईको सीमा नै नभएका नभएका भावसा भाव संसार त सागरभित्र स्थित रहेका छन् राग आदि असहाय गोहीले शरीर खाएको कारण आज म उहाँको शरणमा जान्छु जसमा सबै दोष कदापि नभएको र सर्वसदा सम्पूर्ण ज्ञान गुणहरू भएको छन् यदि सही बुद्धि छ भने त्यस्तो गुण भएका सिद्धिुषहरूको शरणमा जान्छन् उहाँहरूलाई मन सत्का मान सत्कार गर्छन् र उहाँका शासनमा लाग्न उपयुक्त छन् भनेर त्यो चाहिँ वैकल्पिक स्तुतिमा यसरी वर्णन गर्नुभएको छ बताउनु भएको छ अब यहाँ चाहिँ गहिरैको सीमा नै नभएका भाव संसार त सागरभित्र स्थित रहेका छन् भने त्यसले चाहिँ के देखाउनु देखाउनुभयो भन्दाखेरि अस्थित रहेका छन् राग आदि असहय गोहीले शरीर खाएको कारण आज म उहाँको शरणमा जान्छु भनेर अब त्यो पहिलो दुईले के देखाउँछ भन्दाखेरि जुन सामान्य सत्व प्राणीहरू सम्पूर्ण प्राणीहरू र विशेष गरी दुर्लभ मानव जीवनमा म मा सार प्राप्त गर्छु सार लिन् लिनेछु भने त्यस्तो मनोबल भएको मानवहरू प्राणीहरूको अवस्था कस्तो छ कसरी छन् भनेर त्यो देखाएको अवस्था चाहिँ यहाँ गहिरोईको सीमा नै नभएका भावसा संसार भनेर यो भाव संसार चाहिँ सागरमा उहाँले उदाहरण राखेको जुन सागरभित्र अनि रहेका सागरभित्र जुन मान्छेहरू कि फस्यो भने त्यसले चाहिँ कसले खान्छ गोहीले खान्छ गोही भने मगरमच्छ गोहीले शरीर सबै खान्छ नि खान्छ कि खाँदैन त्यसै गरेर जुन बावा सास बा संसारमा अथवा संसारमा यो भाव भावाचक्करमा यो त्रि के अरे छ लोकमा अनि घुमिरहेका अनि मानवहरू भरे मानवहरू भनेर बताउनु भएको सागरभित्र स्थित रहेका भनेर अब सागर भाव भावासागरभित्र रहेर छ लोकमा घुमिरहेर गुमाउने बे घुमे बेलामा घुम्ने बेलामा मन शान्ति सदा शान्ति सदा सुख भए त ठिकै छ तर पनि यस्तो छैन अरे के छ भने यहाँ राग आदि असहयोग असहय गोहीले शरीर खाएको कारण भनेर जब गोहीले मगरमाले मान्छेको शरीरलाई खान्छ त्यति बेला कति दुःख हुन्छ कति पीडा हुन्छ हुन मनलाई तनलाई कतिको दुःख हुन्छ त्यही जसो गरेर भावासागरमा घुमिरहेको जुन प्राणीहरू छन् तिनीहरू पनि मनमा भएका रिस राग ईर्ष डह अनि मह भनेर तिनीहरूको भस्म परेर कहिले पनि सुख अनि म अनि रहन सक्दैन भनेको एकछिन रिस उठ्यो भने कतिको मनमा त्यो हुन्छ दुःखद हुन्छ राग आयो भने कस्तो कसरी त्यो हुन्छ हो त्यो हामीले महसुस आफ्नो अनुभवद्वारा हामीले थाहा हुन्छ है त्यसको कारणले राग आदि सहयोग गोहीले अनि शरीर खाएको यसरी छ अरे हाम्रो अवस्था चाहिँ अब त्यसको कारणले के गर्नुपर्छ सा भन्दाखेरि सार प्राप्त गर्छु भने त्यसले आज म उहाँको शरणमा जान्छु आज म चाहिँ त्यस्तो व्यक्तिको शरणमा जान्छु जुन व्यक्तिसँग जुन पुरुषसँग दोष कदापि नभएको दोष सबै त्यागिसकेको प्रहान गरिसकेको र सर्वसदा सम्पूर्ण ज्ञानले अज्ञान गुणहरू भएको भनेर त्यस्तो व्यक्तिलाई त्यस्तो पुरुषको शरणमा जान्छु भनेको हामी सार लिने मनुष्य जी जीवनमा मनुष्यको चोलामा सार प्राप्त गर्छु सार सिद्धि गर्छु भने जुन हामी व्यक्तिहरू भैक, छन् तिनीहरूले उदाहरण चाहिँ तिनीहरूले अनि शरण खोज्ने बेलामा जतै सुकै गएर शरण खोज्यो भने हुँदैन कस्तो शरण एउटा खोज्नुपर्छ भन्दाखेरि शरण यहाँ कस्तो खोज्नुपर्छ भन्दाखेरि यहाँ सबै दोष कदापि नभएको दोष सबै त्यागिसकेको र गुण सबै युक्त भएको के को गुण सार प्राप्त गर्नको लागि मार्ग देखाउन सक्ने त्यस्तो गुण भएको अनि पुरुषलाई पुरुषको शरणमा झर्नुपर्छ भनेर यहाँ सर्वसदा ज्ञान गुणहरू भएका अनि हुन्छन् रे जसमा सबै दोष कदापि नभएको र सर्वसदा सम्पूर्ण ज्ञान गुणहरू भएको अनि पुरुष हुन्छ त्यस पुरुषको शरणमा जान्छु भनेको यदि सही बुद्धि छ भने रे अब यहाँ हामी सत्य नै बाटो छ म बाटो छु म चलाएको छु भनेर यस्तो सोच छ भने मलाई बुद्धि मलाई बुद्धि धेरै छ मेरो बुद्धि त्यति त्यतिखेर यति राम्रो छ भनेर रा। यस्तो सोच भएमा अब के गर्नुपर्छ यहाँ यदि सही बुद्धि छ भने त्यस्ता गुण भएको सिद्धि पुरुषहरूको शरणमा जान्छन् रे अब त्यस्तो बुद्धि नभएकोहरूले अनि त्यसको शरणमा जान्दैन रे अब सत्य नै हामी चलाएको छु बाटो छु अनि बुद्धि छु भने है मती छ भने अनि यसरी जान्छ रे जुन अब त्यसमा हामी पर्छ कि पर्दैन अब हामी स्वयंले परीक्षण गर्नुपर्छ है यो हामी बुद्धि भएको हो कि नभएको हो भने हामी स्वयं परीक्षण गर्नुपर्छ यसमा उहाँहरूलाई मानसत्कार गर्छन् र उहाँका शासनमा लाग्न उपयुक्त छन् भनेर जस मानवको जस मानवमा अनि बुद्धि हुन्छन् मती हुन्छन् तीहरूले त्यस्तो सिद्ध पुरुषहरूको शरणमा जान्छ शरणमा गएर मात्र नभई उहाँहरूलाई आदर सामान श्रद्धा गर्ने पनि गर्छन् रे अब त्यो गरेर मात्र हुन्छ कि भन्दाखेरि हुँदैन अब त्रिरत्नको शरणमा गएर है यहाँ चाहिँ खा विशेष गरी तथागत गर बुद्धको जुन गुण बताएको छ त्यसको कारणले भगवान् बुद्ध चाहिँ त्रिरत्नमध्ये अनि मार्ग देखाउने मार्गदर्शक भएकाले उहाँ चाहिँ के भयो त शास्त्र है बुद्ध रत्न भयो शास्त्र त्यसपछि उहाँले जुन देखाएको अनि सार प्राप्त गर्ने जुन उपाय धर्म देसन गर्नुभएको छ त्यो धर्म चाहिँ के हो हामी हामीलाई अनि प्रत्यक्ष अथवा वास्तविक हामीलाई अनि के अरे रक्षा गर्ने जुन धर्म हो त्यसको कारणले त्यो धर्म चाहिँ के हो अनि धर्मरत्न भन्छ त्यो धर्मरत्नलाई आफ्नो मनमा ग्रहण गरेर जब अभ्यास गरेर जान्छ त्यो बेला सहयोगको रूपमा को आउँछ भन्दाखेरि सङ्गरत्न भनेर जुन कल्याण मित्रहरू हुन्छन् तिनीहरू अनि सङ्गरत्न भनेर भनिन्छ अब त्रि रत्न भयो नि हो त्रि रत्नको शरण शरणमा शारन जाने त्रि रत्नलाई अनि आदर सामान गर्ने त्रि रत्नलाई स्तुति गर्ने गरेर गर्ने अब त्यसपछि त्यो मात्रले पुग्दैन त्रि रत्नको शरणमा गएर दैनिक रूपमा हामीले गर्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँ उहाँका शासनमा लग्न उपयुक्त छन् भनेर उहाँले जुन सार प्राप्त गर्ने सार सिद्धि गर्ने जुन मार्ग देखाउनु भएको छ त्यो मार्गमा हामीले अनि लग्नुपर्छ भने त्यो धर्मले अभ्या अध्ययन गरेर पढेर चिन्तन गरेर सोचेर अनि अभ्यास गरेर अनि अन्तमा सिद्ध प्राप्त गर्नुपर्छ भनेको त्यसको कारणले दैनिक रूपमा हामीले के गर्नुपर्छ अब दैनिक रूप भन्दाखेरि दिन दिनमा हामीले के गर्नुपर्छ भने धर्ममा अभ्यास गर्ने अनि के अरे अध्ययन गर्ने अभ्यास गर्नुपर्ने चाहिँ हो भनेको तेरि रत्नको शरणमा जान्छु भनेर मात्र भनेर पुग्दैन भनेको यहाँसम्म भयो है लग्न उपयुक्त छन् लग्यो भने हुन्छ भनेको लग्न सक्छ भनेको केही दोष छैन भनेको भन्नुभए चाहिँ हो त्यसैले पूजा गर्ने भेला भने हामी छेवा चढाउँछ नि भोजन गर्ने पूर्व हामी के गर्छ पूजा अर्पण गर्छ नि जब पूजा के अरे दिन दिनमा हामी खानपान गर्दैखेरि भोजन गर्दाखेरि हामी पूजा गर्छ नि पहिला त्रिरात्नलाई चढाउँछ नि ओ त्यो चढाउने बेलामा अनि भोट भाषामा त्यो बल्लामे साझे रुम्बो छेँ त्यो बल्लामे थम्झु रुम्बो छेँ ड्याम्बा बल्लामे घेन्धुर रुम्बो छेँ क्या भने कुन चाहिँ बिल भनेर आउँछ अब यो चाहिँ यहाँ नेपालीमा अनुत्तर शास्त्र बुद्ध रत्न भनेर अनुत्तर शास्त्र भन्दाखेरि सार प्राप्त गर्नेहरूलाई सार अनि लिने उपाय अनि सम्यक उपाय देखाउन सक्ने दर्शक चाहिँ को हो भन्दाखेरि रत्न हो भने त्यसको कारणले अनुत्तर शास्त्र बुद्ध रत्न भनेको त्यसपछि अनुत्तर रक्षक समक धर्म रत्न भनेर अब उहाँले धर्म देसन गर्नुभएको चाहिँ <coughs> हामीले त्यसलाई ग्रहण गरेर पढेर अध्ययन गरेर अनि अभ्यास गरेर त्यस्तो धर्मले के गर्छ भन्दाखेरि त्यो धर्मले हाम्रो मनलाई परिवर्तन गर्न सक्छ हाम्रो त्रिद्वार भन्छ नि काय काया वाकचित्तलाई तन मन वचनलाई अनि परिवर्तन गरेर अनि सम्यक पुरुष बनाउन सक्छ त्यसो कारणले अनि समयक धर्मरत्न भने चाहिँ के हो वास्तविक रक्षा गर्ने चाहिँ त्यो हो चार आर्य सत्यमध्ये निरोध सत्य र मार्ग सत्य त्यो ते दुई हो त्यसको कारणले यहाँ अनुत्तर रक्षक सम्यक धर्मरत्न भनेर बताउनु भयो त्यसपछि अनुत्तर नायक सङ्गरत्न भनेर जुन धर्ममा अभ्यास गर्ने बेलामा सहयोगको रूपमा अनि सङ्गरत्न उहाँहरू आउनुहुन्छ त्यसको कारणले आ, अनुतर नायक सङ्गरत्न भनेको त्यो तिन त्रिशरणीय भन्छ नि त्यस्तो गुण भएको जुन त्रिशरणीयमा पूजा अर्पण गर्दछु भनेर अनि हामीले यसरी के अरे चढाएर अनि पछि हामी स्वयंले अनि खने खने गर्छ नि हो त्यो सङ्क्षेपमा त्रिरत्नमा आश्रित भएर सामान्य बौद्धहरूले सार प्राप्त गर्ने भएकाले त्यसको ज्ञात हुनुपर्छ अरे अब एउटा बौद्ध भएको कारणले हामीले सार लिने भने चाहिँ कस्तो हो भने सार प्राप्त गर्छु भने चाहिँ कस्तो हो भने त्रिरत्नको आश्रितमा भएर तिरिरत्न भने कस्तो रहेछ त्रिरत्न के के रहेछ त्रिरत्नलाई के के गुण रहेछ भनेर त्यो गुण ज्ञानहरू ज्ञात भएर त्यो जस्तो म पनि गर्छु के अरे हुन्छु भनेर हो त्यसरी गरेर हामीले अनि सार प्राप्त गर्ने हो त्यो हो त्रिरत्नको ज्ञान गुण केही पनि थाहा नभएर त्रिरत्न भने के के हो त्यो पनि थाहा नभएर म सार प्राप्त गर्छु भने त्यो चाहिँ हुन सक्दैन भनेको अब यहाँ चाहिँ है सार प्राप्त गर्ने मूल विधि भनौँ त्यो चाहिँ अब यो त्रिरत्न हामीले बुझ्नुपर्छ है त्रिरत्न भनेको चाहिँ बुद्ध बुद्धरत्नको भने त्यो सेम्बुमा भएको ठुलो मूर्ति त्यो भनेर भन्नु हुँदैन त है बुद्ध रत्न भने ज्ञान गुणद्वारा हामीले परिचय गर्नुपर् सक् सक्नुपर्छ त्यो <coughs> अब यहाँसम्म चाहिँ सामान्य बौद्धहरूले जुन सार सिद्धि गर्ने विधि चाहिँ यहाँसम्म भयो अब विशेष गरी महायान बौद्धहरूले सार कसरी अनि प्राप्त गर्नुपर्छ भने त्यसको विधि विधि बताउँदाखेरि यहाँ विशेष गरी एक महायान बौद्धले सार प्राप्त गर्ने विधि भन्ने हो भने शास्त्रले महायानको पिटकमा बताउनु भयो जस्तै तिब्बतका गुरुहरूले तिनीहरूका सार सङ्ग्रहित गरेर यसरी बताउनु भएका छन् रे अब एक महायान बौद्धहरूले बौद्धवलम्बीहरूले सार प्राप्त गर्नको लागि जुन शास्त्रले महायानको पिटकमा ड्यानुसुम भन्छ नि महायानको पिटक महायानको जुन धर्मदेशनामा गम्भीर रूपले विस्तृत रूपले बताउनु भएको छ तर त्योहरू सबै सङ्ग्रहित गरेर अनि तिब्बतको जुन गुरुहरूले कसरी बताउनुहुन्छ भने यहाँ सर्वप्रथम साम्य सम्यक गुरुको आश्रय लिने मध्यम धर्म ग्रन्थलाई गुरुको दृष्टि राख्ने अन्तमा आफ्नो चित्तलाई गुरुको स्थान दिने भनेर यसरी बताउनु हुन्छ अब त्यसमा महायानको बौद्धमा आउँदाखेरि धर्ममा दा, आउँदाखेरि अब गुरु भन्ने शब्द चाहिँ आउँछ लामा भन्ने चाहिँ आउँछ है गुरु भने चाहिँ अब त्यसमा सर्वप्रथम सम्यक गुरु आश्रय लिने भनेर अब एउटा महायान विनयजनले <coughs> महायान एउटा व्यक्तिले बौद्धावलम्बीले महायानको सार प्राप्त गर्ने हो भने सबभन्दा पहिला अनि आवश्यक भन्छौँ महत्त्वपूर्ण चाहिँ के हो भने गुरु थाप्ने चाहिँ हो कल्याण मित्र थाप्ने चाहिँ हो भनेको महामार्ग क्रममा महामार्गक्रममा लामाचङ्गोबाज्यूले जुन आ, गुरु थाप्नेको विषयमा गुरुलाई आश्रित त्यो गर्ने विषयमा उहाँले दुई विषय सूची बताउनु भएको छ चा। पहिला चाहिँ कल्याण मित्रको आश्रित लिने विधि भनेको एउटा दोस्रोमा चाहिँ कल्याण मित्रको आश्रित लिइसके पश्चात कल्याण मित्र थापिसके पश्चात अनि मति शोधन कसरी गर्नुपर्छ ध्यान आभ्यास कसरी गर्नुपर्छ भने त्यो दुई उहाँले बताउनु भएको छ त्यसमा चाहिँ दोस्रो चाहिँ के हो वास्तविक सार लिने विधि चाहिँ हो अब त्यो वास्तविक सार लिने विधि हामीले जानको लागि थाहा हुनको लागि के गर्नुपर्छ भन्दाखेरि सिधै अनि बुद्धको ग्रन्थ हेऱ्यो भने ज्ञा जान सक्दैन थाहा हुन सक्दैन गाह्रो हुन्छ त्यसको कारणले हामीले के गर्नुपर्छ भने एउटा महायानको गुरु थप्नुपर्छ त्यो पनि लक्षणयुक्त भएको है सम्यक अनि गुरु शुद्ध गुरु थप्नुपर्छ ज्ञान गुण भएको गुरु थप्नुपर्छ भनेको अब त्यसमा चाहिँ साक्याको जुन पण्डित महान पण्डित जुन साक्य पण्डित भन्नुहुन्छ उहाँले त्यसको विषयमा के बताउनु भएछ भन्दाखेरि सूर्य घाम सूर्य जुन हुन्छ घाम घाम जति चर्को भए तापनि घामको किरण भनौँ त्यो जति चर्को भए चर्को भए तापनि अनि के अरे त्यसलाई पेपर पेपर भन्छ नि पाना त्यो जलाउन सक्छ घाम जति चर्को भयो भने त्यसले जलाउन सक्दैन अब यो कागज चाहिँ जलाउनको लागि के हुनुपर्छ भने घामको त्यो किरण भनौँ त्यो र कागजको बिचमा एउटा अनि शिष्य हुनुपर्छ शिष्य शिष्य हुनुपर्छ एउटा त्यो शिष्यले के गर्छ घामको जुन किरण छ जुन त्यो छ त्योहरू सबै उहाँले टिप्छ त्यो टिपेर त्यसद्वारा अनि कागज चाहिँ जलाउन सक्छ त्यसै गरेर आ, जुन असंख्य बौद्ध वा बुद्धहरूको जुन ज्ञान गुणहरू छन् उहाँहरूले दिनुभएको धर्मदेशनाहरू छन् तीहरू सबै कहाँबाट हामीले प्राप्त गर्न सक्छ भने धर्म धर्मगुरुद्वारा लक्षणयुक्त भएको जुन हामी धर्म गुरु हुन्छ तीहरूद्वारा हामीले प्राप्त गर्न सक्छ भनेर निमेषे रप्छ यहाँ मेसे मेपर मेमेजोङ सङ्गीतोङ छिल यहाँ ला थाले छुवाइन् भनेर हो यसरी बताउनु भएको छ त्यसै गरेर नालन्दाका नालन्द विश्वविद्यालयका जुन महान पण्डित सिद्धि पण्डित हुनुहुन्छ नारोपा भनेर उहाँले चाहिँ के बताउनु बताउनुभएछ भने गुरु नभएको अगाडि गुरु नभएको पूर्व बुद्ध भने चाहिँ नाम पनि छैन भन्यो बुद्ध भने छैन भन्यो लामे बेङ्गर न सङ्ख्या असङ्ख्य कल्पको कल्पको जुन बौद्ध बुद्धहरू हुन्छन् तीहरू सबै कहाँबाट उत्पन्न भएको भन्दाखेरि गुरुद्वारा उत्पन्न भएको हो भनेको गुरुबाट शिक्षा थपेर ध्यान अभ्यास गरेर अनि अन्तमा बुद्धता प्राप्त गरेको हो भनेर गुरु नभएको अगाडि बौ बुद्ध भने छैन त्यो असङ्ख्य कल्प बुद्धहरू सबै कहाँबाट उत्पन्न भयो त भन्दाखेरि गुरुबाट उत्पन्न भएको हो भनेर बताउनु भएको छ नारो त्यसको कारणले अब यहाँ चाहिँ हामीले महायानको जुन सार लिने बेलामा पनि सबभन्दा पहिला चाहिँ हामीले गुरु थप्नुपर्छ भने चा। चाहिँ त्यो अब गुरु थपेर के गर्नुपर्छ भन्दाखेरि गुरुद्वारा हामीले उपदेश लिनुपर्छ धर्मदेशन सुन्नुपर्छ गुरुले जुन ग्रन्थहरू किताबहरू पुस्तकहरू दिनुहुन्छ त्योहरूले हामीले अध्ययन गर्नुपर्छ त्यो माथि छोसमभित्र राखेर रा। हुँदैन त्यसलाई अध्ययन गरेर अभ्या पढेर अनि अभ्यास गर्दै गयो भने अनि के हुन्छ भन्दाखेरि अनुभव हुन्छ पहिला चाहिँ अभ्यास अध्ययन गरेको कारणले सुन्नेको कारण सुनेको कारणले सूदुमय अनि त्यो भन्छ नि प्रज्ञा भनेर त्यो चाहिँ हामीले प्राप्त गर्छ त्यसपछि चिन्तमय अनि प्रज्ञा प्राप्त गर्छ त्यसपछि अनि भावनामय प्रज्ञा प्राप्त गर्छ अब त्यसद्वारा अनुभव हुन्छ हामी सबैले एउटा अनु अनुभव उत्पन्न हुन्छ त्यो अनुभव हुँदाखेरि एउटा के महसुस हुन्छ भन्दाखेरि अब म चाहिँ गुरु स्वयं म गुरुको अगाडि नभए तापनि गुरुसँग नभए तापनि म स्वयंले जुन ग्रन्थहरू सबैका अर्थहरू सबै बुझिसकेको छौँ त्यसको कारणले मात्र ग्रन्थ मात्र भए पनि हुन्छ गुरु अब बसे तापनि गुरुसँगै अनि गुरु के अरे बित्नु नभए नबितेर विराजमान भए त भ भए तापनि उहाँ चाहिँ गुरुसँग नबसे नबसे पनि ठिक छ यदि गुरु नबसेमा पनि गुरु अनि के अरे परि महापरिणाम अथवा बिन्दु भए तापनि उहाँलाई केही फरक छैन म आफ्नो ग्रन्थलाई अनि गुरु मानेर अनि ग्रन्थलाई गुरु मानेर त्यसद्वारा अभ्यास गर्न सक्छौँ भने यस्तो एउटा महसुस आउँछ अरे त्यो महसुस अनि अनुभूति अनुभव आउने बेलामा अनि के गर्नुपर्छ दोस्रोमा यहाँ मध्यममा धर्म ग्रन्थलाई गुरुको दृष्टि राख्ने भनेर रा, त्यो अनि तिब्बतमा बाह्र तेह्रौँ शताब्दीमा जुन दिपाङ्कर श्री ज्ञान छौजपाती आदिसा उहाँको एउटा चेला अनि डोमदेन घ्यावे झुङ्ने भन्छ जब छोज्य पा आदिश्य बित्ने बेलामा अनि ढोमदेन घ्यावेन झुङ्ग्ने उहाँको चेला हो उहाँले सोध्नुहुन्छ कि अब तपाईँ बितिसकेपछि मैले कसरी गर्नुपर्छ के गर्नुपर्छ कसले गुरु थप्नुपर्छ भनेर प्रश्न गर्दाखेरि अनि छोज्यो पाँदै आदिश्यले अब तपाईँले अरू कोही अनि गुरुहरू थप्ने पर्दैन तपाईँले ग्रन्थलाई अनि गुरु थपेर गुरु सम्झेर अनि गुरुको दृष्टिद्वारा अनि अभ्यास गर्नुपर्छ त्यो गरे हुन्छ भनेर यसरी उहाँले बताउनु भएको छ त्यसको कारणले यहाँ मध्यम धर्म ग्रन्थलाई गुरुको दृष्टि राखे राख्न सक्ने हुनुपर्छ अब मध्यम ग्रन्थलाई त्यो गरेर अध्ययन गरेर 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 अन्तमा के हुन्छ भने फेरि महसुस अनुभव के हुन्छ भन्दाखेरि ग्रन्थमा भएका जुन सबै अर्थहरू सबै अर्थहरू मनमा ग्रहण गरिसकेको एउटा समय आउँछ त्यसको अर्थहरू सबै मार्गक्रमहरू सबै मनमा अनि ग्रहण गरिसकेको यस्तो आउँछ त्यस्तो आउने बेलामा अनि ग्रहणको आवश्यकता छैन अब जुन मिला रेवा जस्तै उहाँसँग ग्रहण केही पनि छैन उहाँ एकान्त हो जहाँ गए पनि एक के अरे अघिल्लै उहाँ जानुहुन्छ नि एक्लै जानुहुन्छ त्यसको कारणले उहाँ चाहिँ कस्तो सबै ग्रहणको अर्थ सबै मनमा ग्रहण गरिसकेको त्यसको कारणले उहाँ जुन गुफामा गए तापनि अभ्यास गर्ने बेलामा भावना गर्ने बेलामा आफ्नो मनमा जुन ग्रहण गरेको धर्महरू छन् तीहरूलाई अनि सोचेर त्यसद्वारा अनि बुद्धता प्राप्त गर्न सक्ने त्यस्तो हुन्छ हो त्यो बेला चाहिँ अनि के गर्नुपर्छ भने यहाँ अन्तमा आफ्नो चित्तलाई गुरुको स्थान दिने भने चित्तमा भएको जुन ग्रन्थहरूका अर्थहरू छन् त्योहरू सबै फेरि फेरि सम्झेर याद गरेर अनि चित्तमा भएको दोषहरू सबैले त्याग्दै त्यागिँदै गरेर अन्तमा अनि बुद्धता प्राप्त गर्न सक्छ भनेको है अन्तमा आफ्नो चित्तलाई गुरुको स्थान दिने भनेर भन्नुभयो जस्तै महामार्गक्रममा चौथो वास्तविक उपदेशद्वारा अनुयायीलाई मार्गमा मार्गमा लैजाने क्रममा दुई भेद आदि भन्नुभयो जस्तै हो रे त्यो पनि महामार्गक्रम लाम्रोम छेउमा उहाँले फेरि विषय सूचीहरू बताउनु भएको छ त्यसमा एउटा यो वास्तविक उपदेशद्वारा अनुयायीलाई मार्गमा लैजाने क्रममा दुई भेद आदि बनु भए चाहिँ हो रे सार प्राप्त गरेको समयमा भनेर अब अघिको सबै त्यो गएर अब सार प्राप्त गर्ने बेलामा यसरी सार प्राप्त गरेको समयमा गर्ने बेलामा भनेको समयमा विचार प्रयोग दुईद्वारा सम्झ भन्छ नि विचार प्रयोग दुईद्वारा अनुशासित ढङ्गले आश्रय लिएर सार प्राप्त गर्ने वास्तविक उपाय उपदेशको क्रम अनुसार भावना गर्नु परेकाले यस विषयमा आर्य देव विरचित भनेर अघि अनि सर्वप्रथम हामीले गुरु थप्नुपर्छ सार लिने बेलामा गुरु थप्नुपर्छ गुरुद्वारा उपदेशहरू सुन्नुपर्छ त्यसले चाहिँ हामीले अभ्यास गर्नुपर्छ भनेर हामीले भन् अघि गयौँ नि हो अब त्यसमा अभ्यास कसरी गर्नुपर्छ गुरु किन अनि महत्त्व हो भने चाहिँ आउँछ आर्यदेव विरचित चतुशतकको आठौँ अध्यायमा अध्यायमा यसरी बताउनु भएको छ अरे पहिला अपुण्य अकुशल कारमा त्याग्ने माध्यममा आत्मग्रहलाई त्याग्ने अन्तमा सर्वदृष्टिको त्याग गर्ने जसले यी उपदेश बुझ्छ त्यो पण्डित हो भनेर अब हामीले धर्म गुरुद्वारा उपदेश लिएर थापेर अनि ध्यान अभ्यास गर्ने बेलामा यो चाहिँ पहिलो अपुण्य अपुण्य कुशल कर्म त्याग्ने भने चाहिँ अदम पुरुषको जुन मार्ग हुन्छ त्रिरत्नको प्रति शरणमा जाने र कर्म कर्महेतुफललाई अनुशासित ढङ्गले पालना गर्ने अथवा कुशलको कार्ममा लाग्ने त्यसरी गर्नुपर्छ भनेको सर्वप्रथम कुशलको कर्ममा लागेर के गर्न सक्छ भने अर्को जन्ममा दुर्गति लोकमा जन्म लिँदैन त्यो कुशलको कर्मद्वारा फेरि अर्को जन्ममा दुर्लभ मानव चला प्राप्त गर्न सक्छ है हो त्यो चाहिँ अदम पुरुष मा मार्गक्रम भन्ने त्यो चाहिँ हामी गर्नुपर्छ भनेको मध्यममा यहाँ चाहिँ मा एउटा छुटेछ है मध्यममा आत्म आत्मग्रहलाई त्याग्ने भनेर त्यो चाहिँ मध्यम पुरुषको मार्गमा अभ्यास गर्ने चाहिँ हो त्यो अकुशलको कर्मद्वारा के हुन्छ भन्दाखेरि दुर्गति लोकमा जन्म लिने त्यो हुन्छ त्यसको कारणले अब अकुशलको कर्मको अकुशलको काम कार्मलाई जरादेखि कट्ने हो भने के गर्नुपर्छ त्यसको जरा के रहेछ हेतु के रहेछ थाहा हुनुपर्छ अब त्यसको हेतु के हो भन्दाखेरि क्लेसहरू हो क्लेसमा पनि विशेष गरी अज्ञान जुन आत्मग्रह छ त्यो हो त्यसको कारणले अनात्माको ज्ञानद्वारा अथवा शून्यताको ज्ञानद्वारा है भावसागरको जुन संसारका दुःखहरू सम्झेर चार आर्य सत्यमध्ये दुःख सत्य र समुदय सत्य भन्छ नि दुःख सत्य चाहिँ के हो संसारको दुःख ख सम्झिने समुदय सत सत्य भन्दाखेरि दुःख संसारको दुःख कसरी प्राप्त हुन्छ त्यसको हेतु के रहेछ भनेर परीक्षण गर्दाखेरि अनि कर्म र कर्म र हितु के अरे हेतु चाहिँ त्रिभिष अथवा क्लेश रहेको छ त्यो क्लेसमा पनि विशेष गरी आत्मग्रह रहेको छ त्यो चाहिँ जरादेखि कर्नुपर्ने रहेछ भनेर भाव संसार त्याग्नको एउटा मन उत्पन्न हुनुपर्छ त्यसलाई चाहिँ वैराग्य भन्छ है वैराग्यको निश्चित भनौँ त्यो उत्पन्न गरेर अनि शून्यताको ध्यान गरेर अन्तमा भावासागरलाई जरादेखि काट्ने हो त्यो चाहिँ गर्नुपर्छ भनेको त्यो दोस्रो अब त्यसपछि अन्तमा सर्वदृष्टिको त्याग गर्ने भनेर यहाँ सर्वदृष्टि भन्दाखेरि सर्वमिथ्या दृष्टि अथवा सर्व सर्वकुदृष्टि है हो त्यो अब यहाँ चाहिँ के हो अन्तमा सर्वदृष्टि भन्दाखेरि आत्मग्रहलाई त्यागेर मुक्ति प्राप्त गर्न सक्छ भावसागर सागरलाई त्याग्न सक्छ तर बुद्ध त प्राप्त गर्न सक्दैन त्यसको कारणले अब बुद्ध त प्राप्त गर्न सक्नको लागि के गर्नुपर्छ भन्दाखेरि आत्मग्रहको जुन छाप हुन्छ त्यसलाई चाहिँ ज्ञाय आवरण भन्छ त्यस्तो ज्ञाय आवरणलाई बोधिचित्त र शून्यताको ज्ञान अभेद रूपले अभ्यास गरेर अन्तमा मनमा भएको सबै मिथ्या दृष्टिहरू त्याग्न सकिन्छ त्यो त्याग्न सके पश्चात के हुन्छ बोधि प्राप्त गर्न सक्छ हो त्यसको कारणले अन्तमा अन्तमा सर्वदृष्टिको त्याग गर्नुपर्छ भनेको अब यो तिन चाहिँ के रहेछ मार्गमा कसरी लाग्नु पर्ने रहेछ दोषहरू कसरी हटाउनु पर्ने रहेछ भने त्यसको मार्गक्रम देखाएको उदाहरण एउटा राख्यो भने जब हाम्रो घरको छेउमा घरको छेउमा ठुलो एउटा रुख अनि छ भने अब त्यसले काट्दाखेरि तुरुन्तै जरादेखि कट्यो भने घरलाई घरलाई के हुन्छ नोक्सान दिनसक्छ त्यसको कारणले घरलाई पनि नोक्सान नहुने जरा रुखवानी काट्नको लागि के गर्नुपर्छ पहिला रुखको जुन हाँगाहरू छ त्योहरू काट्नुपर्ने रहेछ नि अनि बिस्तारै बिस्तारै जरामा आएर जरा कट्यो भने त्यो रुखवानी काट्न सक्छ घरले पनि केही नोक्सान हुँदैन त्यस्तै गरेर हामीले जब मार्गमा लाग्छन् अभ्यास गर्छन् त्यति बेला क्रम क्रम चाहिँ कसरी हो भने हो यसरी जानुपर्छ भनेको जसले यी उपदेश बुझ्छ जो मान्छेले जो मानवले त्यो मार्गक्रम चाहिँ बुझ्न सक्छ त्यो चाहिँ पण्डित हो भन्यो केको पण्डित बुद्ध त प्राप्त गर्नको निमित्त है ओ, ओ, ते उ, ते हो त्यसरी बताउनु भएको छ भन्नुभयो चाहिँ अदम पुरुषको मार्गद्वारा अपुण्य अर्थात् अकुशल कर्मलाई त्याग्ने मध्यम पुरुषको मार्गद्वारा क्लेश रूपी आत्मग्रहलाई त्याग्ने उत्तम पुरुषको मार्गद्वारा अन्तमा कुदृष्टि अर्थात् ज्ञाय आवरणलाई त्याग्नुपर्छ भनेको हो भनेर त्यो त्यसको व्याख्या हो अघि गरिसकेको यसरी ध्यान अभ्यास गरेर अनुभव उत्पन्न गर्दै माध्यममा धर्मग्रन्थलाई गुरुको दृष्टि राख्ने र रा, अन्तमा आफ्नो चित्तलाई गुरुको स्थान दिन सक्छन् रे यस्तो भएमा महायान पुरुषको सार प्राप्त गरिने छ अब महायान पुरुषको सार प्राप्त गरिने भने चाहिँ कसरी रहेछ चा? सर्वप्रथम आफूभन्दा अरू एउटा आफूदेखि अर्को भनौँ अब गुरु लक्षणयुक्त भएको गुरु एउटा थप्ने त्यो थपेर अनि धर्मदेश उपदेशहरू सुन्ने त्यो सुन्नेर मात्रै नभई त्यसलाई अभ्यास गर्ने त्यसलाई अभ्यास गर्ने बेलामा पहिला अनि अकुशलको कार्महरू त्याग्ने दोस्रोमा आत्मग्रहलाई त्याग्ने र अन्तमा ग्याय आवारणलाई त्याग्ने हो त्यसरी गयो भने के हो महायान पुरुषको अनि सार प्राप्त गर्ने विधि यसरी छन् भनेको त्यस्तो सार प्राप्त गरेको फलमा अब त्यस्तो सार प्राप्त गरेको फलमा पनि अब यही जुनीमा के हुन्छ भने अब यो जुनीमा के हुन्छ यो जन्ममा के हुन्छ भने अदम मध्यम तथा उत्तम भनेर तिन प्रकारको फल हुन्छ त्यसमा तिनीहरूमध्ये उत्तम फल भने चाहिँ के हो मृत्युको समयमा प्रसन्न हुने अब चाहिँ यो अनि के अरे यो शरीरलाई है छोडेर अनि म अनि जहाँ पनि जन्म लिन सक्ने त्यस्तो एउटा अनि आत्मविश्वास आउँछ अरे त्यसको कारणले एकदमै मन प्रसन्न हुन्छ अरे दोस्रोमा मध्यम फल भनेको के हो मृत्युको समयमा सङ्कोच नहुने अब मैले यस्तो यस्तो मैले बस्ने बेलामा जिउने बेलामा मैले यसरी यसरी गरेको छ अब मैले केही अनि पश्चाताप छैन भनेर अनि सङ्कोच नहुने यस्तो महसुस हुन्छ अरे फल मृत्युको समयमा पश्चाताप नहुनु गरी त्यो तिन मध्ये एकको सार प्राप्त गर्न सक्नुपर्छ अब हामी मनुष्य चोला प्राप्त गरेकोमा दुर्लभ मानव जीवन पाएकोमा त्यो तिन मध्ये एक चाहिँ हामीले आवश्यक जरुरी अथवा निश्चित रूपले हामीले त्यो प्राप्त गर्नु सक, सक, सक्छ सक्नुपर्ने हो भनेर यहाँ बताउनु भएछ है महायानको सार प्राप्त गर्ने विधि बिस्तारमा बोधिसत्वचर्यावतारमा भएकाले पछि भनेछु भने, भने। अब महायानको अनि त्यो सार प्राप्त गर्ने विधिहरू विस्तारमा गम्भीर रूपले विशाल रूपले अनि ग्रन्थमा आउँछ पछि अहिले हामी जुन अध्ययन गरिरहेको छ त्यसमा आउँछ त्यसको कारणले त्यहाँबाट भन्छु भन्ने छु रे अब चौथोमा यहाँ आफ्नो अनुभूतिअनुसार भन्दा भनेर गुरु सत्गुरु केशवाज्यू उहाँ स्वयंको अनुभवद्वारा अनुभूतिद्वारा सार लिने प्राप्त भन्ने हो भने यहाँ क्षण सम्पद मानवको आश्रयमा निश्चित रूपले सार प्राप्त गर्न इच्छुक व्यक्तिले अनिवार्य मनमा राख्ने आठ प्रकारका अर्थ भन्न चाहन्छु रे उहाँले यो चाहिँ मनमा राख्ने है चाहन्छु र ती यस प्रकारका छन् भनेर कमा पहिलो जे कार्यमा त्यसको प्रयोजन ज्ञात भई परीक्षण गर्नुपरेकाले भनेर हामीले जुन कार्य जुन काम गर्ने बेलामा पनि सबभन्दा पहिला त्यो कामको अनि कारण के रहेछ त्यसको प्रयोजन भनेर त्यो थाहा हुनुपर्छ अरे त्यो थाहा भएर अनि त्यसमा चाहिँ परीक्षण गरेर त्यसमा लाग्नुपर्छ आँखा चिमेर यताउता सबै गयो भने हुँदैन नि हो त्यो भन्यो गर्नुपरेकोले यहाँ चाहिँ के हो हाम्रो कार्य चाहिँ के हो महान उद्देश्य सिद्ध गर्ने हो सिद्धि गर्ने हो हाम्रो कार्य चाहिँ हाम्रो काम चाहिँ के हो महान उद्देश्य सिद्धि गर्ने हो त्यसको कारणले सिद्धि गर्नेहरूले त्यो सिद्धि गर्ने समयमा उपदेशक गुरुहरूले बताउनु हुन्छ अरे सार प्राप्त गर्नेमा सार सिद्धि गर्ने बेलामा उपदेशकहरूले के बताउनु हुन्छ भने दूरदृष्टि रक्नु पर्दछ अरे लक्ष्य उद्देश्य चाहिँ आज आज त्यो के अरे खानापान खाना खानपान भएपछि पुग्छ भोलिको लागि के नसोच्ने फेरि भोलि आउँछ अब भोलि आजको लागि पुग पुग्यो हुन्छ भनेर तत्काल तत्काल मात्रै सोचेर हुँदैन भनेको दूरदृष्टि अनि के अरे राख्नुपर्छ दूरदृष्टि के हो दीर्घकालीन अथवा भविष्यको अनि त्यो के अरे लाभहरू सोच्न सक्ने त्यस्तो अनि हुनुपर्छ भन्छ सा मनको वेदनाहरूलाई शिथिल राख्नु रे मन एकदमै विचलित भएर छाका भन्छ नि विचलित छाका छुके होइन त भुसुदोक्ब्बो भुसुदोक्बो भन्छ नि मन एकदमै सानो के अरे मन टाइट जस्तो अनि त्यो हुन्छ नि यसरी राख्नु हुँदैन मन एकदमै शान्ति शीतलमा राख्नुपर्छ अरे मन एकदमै फुसुदोक्ब्बो गरेर अनि के अरे त्यो गऱ्यो भने अशान्तमा राख्यो भने अनि अन्तमा कोही कोही आत् के अरे आत्महत्या गर्ने यस्तो हुन्छ नि त्यो सबै कहाँबाट हो मनलाई शिथिल रूपले राख्न नसकेको कारणले हो त्यसो कारणले हामी विशेष गरेर जुन सार प्राप्त गर्ने गरिनेहरूले त्यो मन चाहिँ शिथिल रूपले राख्नुपर्छ भनेको सोच विचार फराकिलो हुनुपर्छ अरे सोच विचार एकदमै सानो हुँदैन है सानो गरे पनि हुँदैन भने सोच विचार चाहिँ एकदमै विशाल अनि फरकिलो भन्छ नि विशाल हुनुपर्छ अरे हो त्यो चाहिँ उपदेशिकहरूले जब हामी सार प्राप्त गर्ने बेलामा त्योहरू सोच्नुपर्छ त्यो हुनुपर्छ भन्छ अब त्यसमा ख नम्बरमा त्यस पश्चात साधक अथवा धार्मिक भन्ने चाहिँ सेना जस्तै हो भन्ने बताउनु भएकाले भने अब साधक अथवा ध्यान आवेश गर्ने अनि मनुष्य मानवहरू के जस्तो हो भने सेना सैनिक जस्तो हो अरे सैनिकहरू कोसँग लड्छ शत्रुहरूसँग लड्छ नि त्यही जसो गरेर हामी जुन सार प्राप्त गर्ने भने साधकहरू के हो सैनिक जस्तो हो अब कोसँग लड्नुपर्छ शत्रुसँग लड्नुपर्छ शत्रुको हो बाहिर छैन भित्र मनमा भएको दोषहरू हो त्यसको कारणले दोष जुन शत्रुको रूपमा भएको छ त्योहरूले हामीले सैनिक जस्तो गरेर अनि त्यसलाई अनि प्रहान गर्नुपर्छ पराजित गर्नुपर्छ भनेको है भएकाले महान उद्देश्य सिद्धि गर्न सक्ने निमित्त शरीर उछल तथा बल हुनु परेकाले रे शत्रुसँग लड्न सीमामा जाँदाखेरि जिउमा ताकत हुनुपर्छ नि बिमारी भएर है बिरामी भएर अनि जिउमा पनि ताकत नभएर जिउको बलहरू सबै अनि के अरे नभएर अनि म सीमामा लड्न जान्छु भनेदेखि कस्तो हुन्छ है <laughs> लड्न सक्दैन नि त ऊ त्यहाँ आउने बित्तिकै लड्छ होला आफै है त्यसको कारणले द जिउ के हुनुपर्छ स्वस्थ हुनुपर्छ है हो त्यो भनेको जिउ स्वस्थ हुनुपर्छ भने शरीर स्वस्थ हुनुपर्छ त्यस सम्बन्धी चतुशतकमा भनेर आर्यदेवले चतुशतकमा त्यसको सम्बन्धी जिउ स्वस्थ हुनुपर्छ भनेर कायालाई शत्रुको नजरले देखिए पनि रे मध्यम पुरुषको मार्गमा जब अनि शरीर भने चाहिँ त्यो सबै के हो दुःख त हो भनेर त्यसलाई दोषको रूपले हिँड्नुपर्छ भनेर अघि गयो नि तर यहाँ चाहिँ हुन त दोष हो तर पनि देखाए पनि त्यसको रक्षा गर्नुपर्दछ अरे कसलाई शरीरलाई राम्ररी स्वास्थ्य राम्रोसँग राख्नुपर्छ भनेको किनभने शिलयुक्त लामो जीवन बिताउनु नै त्यो कुशल कर्मबाट महापुण्य सञ्चय गरिन्छ भनेर यदि जिउ राम्रो भयो भने शिलहरू राम्ररीसँग शिलमा शिलको पालना राम्ररीसँग गर्न सक्छन् त्यो मात्रै नभएर धर्ममा अनि अभ्यास गरेर अध्ययन गरेर अनि गर्न सक्छन् जिउ राम्रो छैन भने त्यो धर्महरू गर्न सक्दैन जिउ राम्रो छैन भने मन पनि एकदमै त्यो हुन्छ आलसी जस्तो हुन्छ सोच्न नसक्ने त्यस्तो हुन्छ त्यसको कारणले यदि जिउ राम्रो भयो भने त्यसमा भएको जुन के अरे चाहरू हुन्छ नसाहरू हुन्छ त्योहरू राम्रो हुन्छ त्यसमा अनि हावाहरू जाने पनि राम्रो हुन्छ त्यसद्वारा मन पनि एकदमै उछाल्लो हुन्छ त्यसको कारणले जिउ राम्रो हुनुपर्छ भन्थ्यो शिलयुक्त लामो जीवन बिताउनु नै जिउ जति राम्रो हुन्छ त्यति लामो समयसम्म बस्न सक्छ नि त्यो कुशल कर्मबाट महापुण्य महापुण्यसञै गरिन्छ अरे भनिएको छ बोधि अवतारमा पनि त्यसरी नै त्यसरी नै बताउनु बताउनुभएकाले शरीरलाई महत्त्वपूर्ण रूपले हेर्नुपर्छ गमा त्यसपछि शरीर उछलमाथि चित्त उछल हुनु परेकाले मनमा असल सोच प्रज्ञ भनेर अब शरीर मात्रै राम्रो भएर रा फेरि पुग्दैन मन पनि के हुनुपर्छ धर्ममा लग्न सक्ने मनोबल पर्छ मनमा म धर्ममा जान्छु भनेर त्यस्तो मनोबल छैन भने फेरि शरीर मात्रले के फाइदा पुर्याउन सक्दैन त्यसको कारणले मल पनि के अरे मन पनि अनि उछल हुनुपर्छ भनेको चित्त उछल हुनु परेकाले मनमा अब सधैँ के हुनुपर्छ असल सोच त्यसै गरी प्रज्ञा अनि शान्ति अथवा सहनशीलता अनि धर्म गर्ने बेलामा कहिले कहिले धेरै समस्या हुन्छ त्यति बेला क्षन्ति हुनुपर्छ भनेको सहनशीलता हुनुपर्छ भनेको अनि कहिले कहिले अल्छी हुन्छ त्यति बेला त अलसी नगरेर प्रयत्न गर्नुपर्छ वीर्य गर्नुपर्छ भनेको अनि धर्म गर्ने बेलामा याद राम्रो हुनुपर्छ त्यसको कारणले स्मृति त्यसै गरी आदि युक्त भएर सामान्य बौद्ध धर्म एवं विशेष महायानको धर्मलाई श्रवण चिन्तन एवं भावना गरी प्रयत्न गर्नुपर्छ अरे अब त्यसपछि ग म यसरी शरीर र चित्त उछलद्वारा प्रयत्न गरेर पहिला आफूलाई मानव धर्म अर्थात् शिष्ट आचरण तथा गुण दुईले युक्त भएका एक असल मानव हुनुपर्छ अरे सबभन्दा पहिला हामी धर्म गर्ने मान्छे हो हामी धार्मिक हो भनेर सबभन्दा पहिला हामीले हुनुपर्ने गुण चाहिँ के हो भने शिष्ट आचरण अथवा मानवको अनि धर्म मानवको धर्म केही नभएर अनि म धार्मिक हो भनेपछि त अलि सोएन नि त्यसको कारणले धार्मिकहरूले धर्म गर्ने मान्छेहरूले सबभन्दा पहिला पा, आफ्नो तन मन वचनको जुन आचरण छ त्यो चाहिँ राम्रो हुनुपर्छ त्यो आधारमा राखेर रा, अनि बिस्तारै बौद्ध धर्म हामीले के अरे अभ्यास गर्न त्यो हुनुपर्छ भने त्यसको कारणले सबभन्दा पहिला हामी के हुनुपर्ने रहेछ शिष्ट आचरण मानवको धारमा अथवा मान्छे राम्रो हुनुपर्ने त्यो रहेछ है त्यसपछि म म त्यसपछि साथ मतिशोधनमा पहिलो पूर्व अभ्यास गर भने अनुसार ध्यान साधना गरेर शरण गमन तथा कर्म कर्महेतुफललाई अनुशासित ढङ्गले अभ्यास गरी एक सम्यक बौद्ध हुनुपर्छ अरे पूर्व अभ्यास चाहिँ के हो शरण गमन तथा चित्त उत्पाद हुने तर यहाँ चाहिँ शरण शरणगमन त्रिरत्नको शरणमा गएर पालन गर्नुपर्ने शिक्षा चाहिँ के हो भन्दाखेरि कर्म कर्महेतुफललाई राम्ररीसँग पालन गर्ने अथवा कुशलको कारमा नगर्ने कुशलको कारमा सञ्चय गरेर अनि के हुनुपर्छ सम्यक बौद्ध हुनुपर्छ भनेको अब सम्यक बौद्ध भने कहाँबाट छुट्याउँदो रहेछ त्रिरत्नको शरणमा गएर श्रि त्रिरत्नको जुन शरणमा जान्छ त्यो व्यक्ति चाहिँ सम्यक बौद्ध रहेछ नि हो त्रिरत्नको शरणमा गएर अनि के अरे कर्महेतुफललाई अनुशासित ढङ्गले अनि पालन गर्नुपर्छ भने त्यो अब चमा चाहिँ बोधि अवतारमा शत्रुसँग लडाइँ गर्दा जब हतियार खस्छ त्यति बेला सावधान हुन्छ त्यस्तै नै जब क्ल रूपी हतियार चित्तबाट बहिरिन्छ त्यति बेला त्यसलाई दमन गर्नुपर्दछ भनेर जब हामी रणभूमिमा जान्छ युद्धको लागि युद्धको लागि जब रणभूमिमा जानुहुन्छ त्यति बेला अब त्यो हतियार तलवारहरू हुन्छ नि त्योहरू यसरी हानेर जब आफ्नो हातबाट तलवार खस्दाखेरि अब त्यो शत्रुले यसरी तलवार यसरी हान्ने बेलामा आफूले के गर्नुपर्छ उछाल्नुपर्ने यसरी यसरी गरेर उछाल्नुपर्छ नि यसरी उछल्ने यसरी उछल्ने तुरुन्तै अर्को एउटा त्यो तलवार लिएर मुनिबाट चक्का हाल्नुपर्छ नि हो कि होइन हो त्यसै गरेर जब हाम्रो मनमा भएका जुन शत्रु रिस राखहरू उत्पन्न हुन्छ त्यति बेला अनि जुन हतियार शून्यता अर्थात् शून्यताको ज्ञान अथवा बोधिचित्त के भनौँ त्यसको अनि हतियारहरू धर्म धर्म देशमा जुन गरेको छ त्यसको हतियारहरू अनि मनमा उत्पन्न भएर त्यसलाई चाहिँ तुरुन्तै दमन गर्नुपर्छ भन्यो जब रिस उठेर यसो उठ्ने बेलामा तुरुन्तै संरजना र यादले थाहा भएर हो अब यो याद चाहिँ के अरे त्यो रिस चाहिँ उठ्यो भने म स्वयं पनि के अरे खुसी नहुने अरूले पनि खुसी नदिने वरिपरि सबै पनि वातावरण सबै बिग्रिन्छ है त्यसको कारणले यो चाहिँ अब उत्पन्न हुन दिनु हुँदैन भनेर तुरुन्तै त्यसलाई दमन गर्नुपर्छ भने त्यसै गरी राग है हो त्यसरी गरेर त्यस्तै नै जब क्लेश रूपी हतियार चित्तबाट बाहिरिन्छ त्यति बेला त्यसलाई दमन गर्नुपर्छ जब राग उत्पन्न हुन्छ त्यति बेला फेरि अनित्यहरू सोच्ने त्यसरी गरेर रागलाई दमन गर्ने रिस उठ्यो भने फेरि छान्तिहरू सहनशीलताहरू त्योहरू याद गरेर सोचेर फेरि त्यसलाई दमन गर्ने हो त्यसरी गर्नुपर्छ भन्यो भन्नुभयो चाहिँ वैराग्यको सोच कम्तीमा कृत्रिमको अनुभूति उत्पन्न गरी क्लेशसँग युद्ध गरेर अन्तमा एक सम्यक बौद्ध धार्मिक हुनुपर्छ भनेर यहाँ चाहिँ किलेश जुन आत्मग्रह हुन्छ अज्ञान द हुन्छ त्योहरूलाई रिस राख् त्योहरूलाई त्योहरूसँग युद्ध गरेर लडेर त्योहरू सबैलाई दमन गर्नुपर्छ अथवा त्याग्न सक्नुपर्छ भनेको हो त्यसरी गरेर एक सम्यक अनि बौद्ध हुनुपर्छ अरे सम्यक बौद्ध धार्मिक है छमा त्यसपछि आचार्य शान्तिदेवले उक्त बोधिसत्वको अभ्यासमा प्रवेश हुने तरिका अनुसार बोधिचित्त उत्पन्न गरी जिन पुत्रको चर्यामा अभ्यास गरेर एक समय एक सम्यक महायान साधक हुनुपर्छ सा भनेर जुन बो आचार्य शान्ति देवले बुद्धिसत्वको अभ्यासमा प्रवेश हुने तरिका भनेर जुन बताउनु भएको छ त्यो अनुसार हामीले आफ्नो मनमा बुद्धिचित्त उत्पन्न गरेर अनि बोधिसत्वहरूले अभ्यास गर्ने जुन छ पारमिता त्यो हुन्छन् तीहरूलाई अभ्यास गरेर अनि के गर्नुपर्छ ज्ञाय आवरणलाई त्याग्नुपर्छ भनेको हो ती गाय आवरणलाई त्याग्नको लागि छ पार अभ्यास यसरी गर्नुपर्छ त्यसरी गरेमा के हुन्छ एक सम्यक महायान भने यसरी हुन्छ त म महायानको अनि के अरे उसमा कुलमा जन्म लिएको भनेर महायान हुँदैन म महायानको अनि ठाउँमा स्थानमा जन्म लियो भनेर महायान हुन सक्दैन महायान हुनको लागि मनमा चित्त उत्पन्न गरेर अनि छ पारमितालाई अभ्यास गर्ने त्यसरी गर्नुपर्छ हो त्यो त्यसपछि जमा त्यसपछि तन्त्रको अभ्यास परिशिष्टद्वारा वज्रद्वारा भूमिमा प्रवेश गर्नुपर्छ अरे अब महायानको त्यो चाहिँ सूत्र हो है त्यसमा तन्त्रको अनि अभ्यासहरू थप गरेर परिशिष्ट भन्दाखेरि थप गरेर थपेर गरे गरे पूर्ति गरेर अनि के गर्नुपर्छ वज्रधाराको भूमिमा लग्नुपर्छ अरे त्यस्तो गरेमा वास्तविक क्षण सम्पद मानवको चोलामा सार प्राप्त गरिन्छ अरे यदि यस्तो गर्यो भने अनि हामीले वास्तविक सत्य नै हामीले मानव चोला दुर्लभ मानव चला पाएकोमा सार प्राप्त गरेको हो अरे त्यसरी गऱ्यो भने तथागत बुद्धले धम्म पद्मा यसरी बताउनु भएको छ अरे <coughs> सारङ्च सारतो यत्व असार चसार ते त्यो अधिक अधि सम्म सङ्कल्प गोचर भनेर त्यसको अर्थ चाहिँ यहाँ जसले सारलाई सार भनेर बुझिन्छ र असारलाई असार भरे भनेर जान्छन् ती सम्यक सङ्कल्पयुक्त मानिसले सार प्राप्त गर्दछन् भने है जसले सारलाई सार हो भनेर थाहा हुन्छ असारले असार हो भनेर थाहा हुन्छ त्यो मनुष्यले त्यस्तो बुद्धि भएको मानवले के गर्न सक्छ हो सार चाहिँ प्राप्त गर्न सक्छ भने किन सार र असार उहाँले छुटाउन सकेको कारणले यदि सार र असार छुटाउन सकेन भने असारलाई मान सार मान्छ सारलाई असार मानेर असार अनि ग्रहण गर्ने सारलाई टाढा बस्छ त्यसको कारणले यहाँ अब यदि सारलाई सार र असारलाई सार हो भनेर थाहा भए पनि अनि सार प्राप्त गर्न सक्छन् भनेको अनुसार क्षण सम्पदको चोलामा पूर्ण रूपले सार सिद्ध गरेको हुन् त्यसरी शास्त्रले हामीलाई सार प्राप्त गर्नुपर्छ सा भनेर भन्नुभए मात्र नभई सार प्राप्त कसरी गर्नुपर्छ भने उपाय पनि देखाउनु देखाउनुभएकाले उहाँ महान कृपलु हो भनी ज्ञात हुनुपर्छ अब यहाँ जब अब हामी भोलिदेखि गुम्बातिर मन्दिरतिर दर्शनको लागि जानुहुन्छ त्यति बेलामा भगवान बुद्ध यसरी दर्शन हुने बित्तिकै के सोच्नुहुन्छ यहाँ भगवान बुद्ध भने चाहिँ क्षण सम्पदको चोलामा पूर्ण रूपले शास्त्र भगवान बुद्धले हामीलाई अनुकम्पद्वारा माया दयाँद्वारा के गर्नुभयो भने सार प्राप्त गर्नुपर्छ भनेर उहाँले हामीलाई बताउनु भयो त्यो न त्यो मात्र नभएर आ, सार प्राप्त गर्न सक्छन् भनेर पनि उहाँले बताउनुभयो त्यसपछि उहाँले यदि सर प्राप्त गर्ने इच्छा छ भने सर प्राप्त यसरी गर्नुपर्छ भनेर भनेर उहाँले सबै मार्गहरू प्रत्यक्ष रूपले उहाँले देखाउनु भएको छ सार प्राप्त कसरी गर्नुपर्छ भने उपाय पनि उहाँले देखाउनु भएको छ त्यसको कारणले उहाँ चाहिँ के भयो जुन सार प्राप्त गर्छु भने मनो अनि मन भएको मानवहरूको लागि उहाँ चाहिँ एकदमै कृपा उहाँको कृपा धेरै अनि ठुलो छ त्यसको कारण उहाँ एक महान कृपालु हो भनेर हामीले सम्झिनुपर्छ अब हामी पछिदेखि बौद्ध बुद्धको दर्शन हुने बेलामा उहाँ चाहिँ यस्तो रहेछ चा। भनेर मनदेखि एउटा के भन्छ महसुस एउटा उत्पन्न गरेर यसरी दर्शन गर्नुपर्छ त उहाँको कृपालाई सोझेर है ओ अब त्यसपछि दोस्रो सामान्य धर्म तथा विशेष बोधिचित्त उत्पादको अर्थ व्याख्या भनेर यहाँ चाहिँ सामान्य धर्म तथा विशेष बोधिचित्त उत्पादको अर्थ व्याख्या भनेर आएको छ यहाँ यहाँसित बोधिचित्तको अनि लाभ के हो भनेर गएको छैन यो राखेको कारण के हो भन्दाखेरि बोधिचित्तको लाभ यसरी छ भनेर ज्ञात हुने पूर्व अगाडि बोधिचित्त भनेको के हो बोधिचित्त भने कुन धर्म देश र धर्म भित्र आउँछ भनेर त्यो चाहिँ हामीले थाहा चा। हुनुपर्छ त्यसको कारणले यहाँ यो विषय सूची राखिएको कारण त्यो हो अब त्यसमा सामान्य बौद्ध मार्गी अनुसार अहिलेको धर्म चाहिँ धर्म चाहिँ सम्यक धर्म अर्थात् सम्यक बुद्धले देसन गर्नु भएको गर्नुभएको धर्म हुन् रे त्यसमा आगम धर्म र अधिगम धर्म गरी दुई प्रकारका छन् तथागत गौतम बुद्धले चौरासी हजार जुन स्कन्द धर्म देश गर्नुभएको छ त्यो सबै सङ्ग्रहित गर्यो भने दुई अधिगम धर्म र आगम धर्म भने दुईमा सङ्ग्रहित हुन्छ अरे अब त्यसमा आगम धर्म पहिला आगम धर्म भनेको चाहिँ आगम धर्म भनेको चाहिँ अनि शा, शास्त्र भगवान बुद्धले सर्वप्रथम बनारसमा शरणार्थमा उहाँले चार आर्य सत्यको विषयमा धर्मदेशन गर्नुभयो त्यस पश्चात् राजगिरीको गिर्तकुटीको पर्वतमा उहाँले दोस्रो धर्मचक्र शून्यताको विषयमा उहाँले देखाउनुभयो त्यो चाहिँ महायानको धर्म हो त्यसपछि वैशालीमा उहाँले तथागत गर्वको अनि धर्मदेशन गर्नुभयो त्यसपछि उहाँ तथागत गर्वको धर्मध्येसना अथवा सत्व प्राणीहरू सबैले बुद्धत्व प्राप्त गर्न सक्छन् भने त्यो ते देखाउनु भएको त्यस पश्चात आम्रावातीमा अनि तन्त्रयानको तन्त्रको अनि धर्मधेषणा उहाँले गर्नुभएको हो यसरी गऱ्यो भने उहाँले चारवटा अनि धर्मचक्र दिनुभएको रहेछ नि हो त्यसरी अब त्यसमा आगम धर्म र अधिगम धर्म गरी दुई प्रकारका छन् रे आगम धर्ममा पनि के हुन्छ वृहत रूपले अथवा सङ्क्षिप रूपले मध्यम रूपले त्यसै गरी अँ बृहत भन्ने गम्भीर रूपले अनि मध्यम रूपले त्यसै गरी सङ्क्षिप अथवा सङ्क्षिप रूपले भनेर तिन प्रकारका छन् रे तथा शास्त्र बुद्धले विभिन्न ठाउँमा चार प्रकारका धर्मचक्र गर्नुभएकाहरू छन् अहिले भनेको त्यो हो आगम धर्ममा चाहिँ अब अधिगम धर्म चाहिँ ती आगम धर्महरूलाई श्रवण पढ्ने चिन्तन सोच्ने गरी अधिगम गुण उत्पन्न भएकोलाई भनिन्छ बुद्धको धर्महरूलाई पढेर अनि सोचेर त्यसको अर्थहरू सबै बुझेकोले भनिन्छ है चिन्तन गरी अधिगम गुण सरी अधिगम गुण भनेको तथागत गौतम बुद्धले जुन धर्म देर्सेन गर्नुभएको छ त्यसलाई अनि अध्ययन गरेर पढेर सोचेर अन्तमा अध्ययन गरेर के अरे अभ्यास गरेर अनि जुन मनमा जुन गुण प्राप्त हुन्छ हो त्यसलाई चाहिँ अधिगम गुण भनेको अधिगम धर्म भनेको आगम धर्म भनेको उहाँले धर्म देश नै गर्नुभएको अधिगम धर्म भने त्यस्तो धर्मलाई स्वीकारेर त्यस्तो धर्मलाई अनि अभ्यास गरेर जब मनमा अनि के अरे गुण प्राप्त हुन्छ त्यसलाई चाहिँ अधिगम धर्म भनेको यस सम्बन्धी आचार्य वसुबन्धुले भन्नुभएका छन् शास्त्रको सम्यक धर्ममा दुई प्रकारका हुन्छन् ती दुई आगम धर्म र अगम धर्म र अधिगम धर्म हुन् त्यसको संरक्षण चाहिँ मात्र व्याख्यान तथा अभ्यासद्वारा गर्ने हो भनेर शास्त्रको सम्यक धर्म धर्ममा दुई प्रकार के के हो आगम धर्म र अधिगम धर्म अब आ, आगम धर्मलाई संरक्षण गर्ने हो भने कसरी गर्नुपर्छ भने आगम धर्मलाई व्याख्यान गरेर व्याख्या गरेर त्यसलाई संरक्षण गर्नुपर्छ अब अधिगम धर्म चाहिँ कसरी संरक्षण गर्नुपर्छ भने अभ्यासद्वारा जुन गुरुद्वारा व्याख्या गरेर धर्म उपदेश प्राप्त भएको छ त्यसलाई अभ्यास गरेर अनि आफ्नो मनमा अनि के अरे गुण प्राप्त गरेको अधिगम प्राप्त सिद्धि गरेको त्यो चाहिँ त्यसले चाहिँ भन्छ अरे अब त्यसको कारणले यहाँ बुद्धको धर्म संरक्षण गर्नको लागि उपाय मात्र कति रहेछ दुई रहेछ नि व्याख्यान तथा अभ्यास त्यो चाहिँ हामीले ज्ञा था थाहा हुनुपर्छ है वास्तविक बौद्ध धर्म भनेको चित्तलाई परिवर्तन गर्ने तथा आफूलाई सांसारिक चक्र एवं दुर्गतिको दुःखबाट रक्षा गर्ने एक उपाय स्वरूपलाई बुझ्नुपर्छ पर्दछ पर भनेर वास्तविक अब बौद्धको धर्म भने कस्तोले बुझ्नुपर्छ भने अब यहाँ चाहिँ आफ्नो मनले परिवर्तन गर्ने तन मन ले अनि परिवर्तन गरेर अनि आफू चाहिँ संसारिक चक्र जुन छ दुर्गदी लोक तथा अनि संसार भावसागरबाट अनि रक्षा गर्ने हो त्यस्तोले के भन्छ बौद्ध धर्म भने बुझ्नुपर्छ अरे तिरिरत्नमध्ये निरोध र माग मार्ग चाहिँ धर्मरत्न भएकाले असल शरणीय हुन् भने ज्ञात हुनुपर्छ असल शरणीय चाहिँ शरणीय चाहिँ कुन हो निरोध सत्य र अनि मार्ग सत्य मार्ग चाहिँ के हो अहिले हामी के अरे त्यसमा अभ्यास गरेर मार्गमा जाँदै हुनुहुन्छ र निरोध भने चाहिँ अन्तमा सबै त्यागेको जुन प्रहान जुन गुण हुन्छ त्यसले चाहिँ भन्छ हो त्यो दुई चाहिँ के हो असल अनि शरणीय भन्यो त्यो दुई हो भन्यो त्यसपछि उक्त धर्ममध्ये मध्ये शास्त्रले देश गर्नुभएको दोस्रो र तेस्रो धर्मचक्र चाहिँ महायान धर्म हो अब यहाँ बोधिचित्तको लाभ भन्दाखेरि बोधिचित्त भने चाहिँ कुन धर्म देशभित्र आउँछ भन्दाखेरि महायानको धर्म देशभित्र आउँछ अनि कुन धर्मचक्र पहिलो दोस्रो कुन हो भने यहाँ दोस्रो र तेस्रो धर्मचक्र चाहिँ महायानको धर्म महायान हो र दोस्रो धर्म धर्मचक्रले के देखाउँछ महायान धर्मको सार प्रत्यक्ष अनि शून्यता र गुप्त अर्थ अभिसमयको विषयमा बताउनु बताउनुभयो अरे प्रत्यक्ष शून्यताको देशनाले के देखाउँछ परमार्थ चित्त उत्पाद भनेर अनि थ्युन्दमसिङ्गे भन्छ परमार्थ चित्त उत्पाद त्यो चाहिँ शून्यताको विषयमा हो र गुप्त अर्थ अभिसमयले समृद्धि चित्त उत्पाद भनेर जुन पाँच अनि पारमिता जुन छ त्यसको अभ्यासको बारेमा देखाउनु भएको आदि महायानको मार्गक्रम वृहत रूपले देखाउनु भएको हो दोस्रो धर्मचक्रको वृद्धिमा त्यसको व्याख्यानमा मैत्रीय बोधिसत्व मैत्रीय विरचित अभिसमय अलङ्कारमा यसरी बन्नुभएको छ भनेर चित्त उत्पत्तिको लक्षण परिभाषा के हो भने यहाँ चित्त उत्पाद परार्थको लागि सम्यक सम्बोधि प्राप्त गरिने इच्छा हो भनेर यसरी उहाँले बताउनु भएको छ अब त्यसको शब्दको अर्थ व्याख्या गर्दै यहाँ बोधि प्राप्त गर्ने इच्छुक मनलाई भनिन्छ अरे अब त्यसको लक्षण अथवा त्यसको वास्तविक परिभाषा के कसरी हो भने परार्थ हेतु भनेर सत्वप्राणीको लागि सत्वप्राणी बुद्धता भूमिमा पुर्याउनको लागि बोधिलाई अलम्बन गरेर भनेर बुद्ध त प्राप्त गर्छु भनेर अनि त्यो त्यस्तो मनद्वारा त्यसको सहयोगी रूपी इच्छा समान युक्त भएको विशेष चित्तलाई बनिन्छ अरे अब यहाँ चाहिँ सत्वप्राणीको हित लागि सत्वप्राणीलाई आ, परम सुख दिलाउनको लागि भने त्यो चाहिँ के हो एउटा इच्छा हो अब दोस्रो इच्छा चाहिँ के हो त्यस्तो सत्व प्राणीहरूलाई अनि परम सुख दिलाउनको लागि मैले के गर्नुपर्छ भने पहिला म स्वयं बुद्धता प्राप्त गर्नुपर्ने रहेछ भनेर त्यसको सहयोगको रूपमा अनि म बुद्धता प्राप्त गर्छु भने त्यस्तो विशेष एउटा चित्तलाई मनलाई के भन्छ बोधि चित्त भने त्यो चित्तमा दुई इच्छा हुनुपर्छ परार्थको इच्छा एउटा स्वार्थको इच्छा एउटा त्यसमा चाहिँ विशेष कुन हो भन्दाखेरि परार्थ चाहिँ हो परा परार्थको लागि परहेतुको लागि परको पारको अर्थ अथवा सत्वप्राणीको अर्थ पूर्ण गर्नको निमित्त अनि मैले बुद्धत्व प्राप्त गर्छु भने त्यस्तो चित्तलाई के भन्छ बोधि चित्त भने त्यो बुझ्नुपर्छ त बुझ्यो है भनिन्छ अरे संक्षेपमा चित्त उत्पाद निश्चित रूपले दुई इच्छा इच्छायुक्त हुनुपर्छ भने दुई इच्छा चाहिँ के हो परार्थ इच्छा र स्वार्थ इच्छा भने त्यो दुई हो त हुनुपर्छ भनेर अब आज आजको अनि व्याख्या चाहिँ यहाँसम्म समाप्त भयो भने भन्न चाहन्छु अब अन्तको परिणामना